हजुर एस्टिमेसन ल तपाईहरुको अगाडि स्क्रिन आइपुग्यो होला हेर्नुस् यसलाई फुल स्क्रिन नगरिकन नि तपाईको अगाडिपट्टि स्क्रिनमा देखिन्छ या देखिँदैन यहाँ फुल स्क्रिन गर्दाखेरि फेरि कतिपय कुरा मैले हेर्न पाउने रहन्छु के गर्न देखिन्छ जुम गर्न देखिएको छ के गर्दा हुन्छ हामीले गर्न मिल्छ सर मिल्छ हैन हजुर हामी अब यस्तो गरौँ यो स्याम्पलिङ र एस्टिमेसन भनेको पहिला यसको उद्देश्य बुझौँ के हामी के गर्दैछौँ भन्ने कुरा कुनै पनि रिसर्च सम्पन्न गर्नको लागि टोटल पपुलेसनमा काम गर्न नसकेको कारणले सानो पपुलेसन लिएर रिजल्ट निकाल्ने त्यो रिजल्टलाई हामी एक्सटेन्ड गर्ने के सबैलाई एक्सटेन्ड गर्नको लागि कति बेला त्यो भ्यालिड हुन्छ कति बेला भ्यालिड हुँदैन हो त्यो भ्यालिडिटीको लागि इरर कति हुन्छ इररलाई चाहिँ म्याक्सिमाइजेसन इररलाई मिनिमाइजेसन म्याक्सिमाइजेसनको इरर भएको चाहिँ भ्यालिड हुँदैन इरर मिनिमाइजेसन भएको भ्यालिड हुन्छ त्यो हाम्रो उद्देश्य नै के रहेछ भने अब सानो संख्यामा हामी काम गर्छौँ त्यो रिजल्ट सबै ठुलो पपुलेसनमा चाहिँ एक्सटेन्ड गर्ने उद्देश्य हो त्यसैले त्यो सानो संख्या कसरी लिने विभिन्न तरिकाहरू रहेछन् त्यो सानो संख्या लिने आइडिया भनेको रहेछ स्याम्पलिङ रहेछ तपाईहरुले स्याम्पलिङ भनेको मिनिङ टोटल पपुलेसनबाट सानो साइज कसरी छुट्याउने अब तपाई प्रोबेबिलिटी स्याम्पलिङ गर्न सक्नुहुन्थ्यो तपाईहरु नन प्रोबेबिलिटी स्याम्पलिङ गर्न सक्नुहुन्थ्यो अब प्रोबेबिलिटी स्याम्पलिङ भित्र नि 5 वटा मेथडहरु थिए नन प्रोबेबिलिटी स्याम्पलिङ भित्र पनि 4 वटा मेथडहरु हामी एक्सप्लेन गरेका थियौं खोज्नुहुन्छ भने अझ बढी पनि थिए त्यति भए हामीलाई झन्डै झन्डै पुग्थ्यो र हामी त्यो भन्दा बढी एक्सप्लेन गरेनौं अनि त्यसपछि त्यो स्याम्पलिङ लिने बेला कसरी लिन सकिन्छ जस्तो एउटा आइटम लिने अनि त्यसपछि त्यो आइटमलाई त्यो लिइसकेको आइटमलाई छोडेर अरूबाट लिनेलाई स्याम्पलिङ विथआउट रिप्लेसमेन्ट हुन्थ्यो अनि एउटा आइटम लिने फेरि त्यसलाई पनि त्यही राखेर फेरि अर्को आइटम चुज गर्दाखेरि त्यही रिपिट हुन नि सक्थ्यो क्या विथ रिप्लेसमेन्ट भन्ने हुन्थ्यो जसमा रिपिटेसन पनि हुन्थ्यो त्यो दुईटा तरिकाबाट हामीले स्याम्पलिङ लिन सक्दा रहेछौँ विथ रिप्लेसमेन्ट र विथआउट रिप्लेसमेन्ट अनि विभिन्न कति प्रोबेबिलिटी र नन प्रोबेबिलिटी यो विभिन्न कति 5 4 9 वटा टाइपहरु भयो यी कुराहरु जानेर तपाईहरु स्याम्पलिङ लिँदा सानो पपुलेसनबाट सानो साइज कसरी लिने भन्ने यो भन्दा अगाडिको क्लासमा हामी झन्डै गर्यौं त्यसमा एक दुईटा क्वेशन त्यहाँ इररको के हो जस्तो इन्टरभलमा कसरी लिने अनि त्यस्तै गरी यो के हो फाइनाइट विथआउट रिप्लेसमेन्ट अर्थात विथ रिप्लेसमेन्ट भएको बेलामा हामी त्यो इरर कसरी निकाल्ने भन्ने एक दुईटा त्यहाँ क्वेशन एक्जाम्पलमा राखिदिएको हुनाले मैले त्यहाँ राखिदिएको त्यसको इन डिटेलमा आज आउँदैछ त्यो दोस्रो तेस्रो एक्जाम्पलको लागि त्यसकारण अब त्यो पनि हामी अगाडि बढाउँछौँ अनि स्याम्पलिङको कुरा त मैले यति बेर गरेँ एस्टिमेसन भने के त फेरि हेर्नु है अब हामी फेरि दोस्रो टपिक यो भित्रको दोस्रो पोइन्टमा जाँदैछौँ एस्टिमेसन एन्ड इरर है अब स्याम्पलिङ त हामी रिसर्च पर्पजको लागि सबैभन्दा अब नेसेसरी टुल्स नै स्याम्पलिङ हो किन सबै पपुलेसन हामी के अरे काम गर्नै सक्दैनौँ त्यो रिलायबल जब स्याम्पलिङ लिइसक्यो भने अनि बल्ल हामीले के गर्छौँ अब स्याम्पलिङ भन्ने एउटा डाटा लियौँ मानौ धौलागिरी क्याम्पसको 1800 विद्यार्थी मध्ये 50 जना अथवा 80 जना मैले यो मल्टी स्टेज स्याम्पलिङ भित्र मैले 80 जनाको एउटा स्याम्पल लिएको देखाएको थिएँ 80 जना हामी स्याम्पल लियौँ भने त्यो 80 जना स्याम्पल भित्रको पनि त हामीले कुनै एउटा शब्दमा एन्सर दिनु पर्यो भने त्यसको एभरेज निकाल्छौँ होला किन सबैलाई मिल्ने त्यो एभरेज भनेको के त मिन भनेको सबैलाई मिल्ने रिजल्ट हो के सालाखाला यो सबैलाई मिल्छ सबै तपाईहरुको एज लिँदै गर्दाखेरि कसैको 18 होला कसैको 19 कसैको 20 कसैको 21 कसैको 22 भयो भने पनि अब त्यसको एभरेज निकाल्दै गर्दाखेरि के हुन्छ 20 को एराउन्डमा आउला त्यसैले सबैलाई मिल्ने उमेर 20 हो भन्दै गर्दा मेरो 22 हो अर्थात मेरो 18 हो सब जस्तो त्यहाँ इरर त आउँदो रहेछ नि त जस्तो 18 भएकोलाई चाहिँ 20 बढी भयो 22 भएकोलाई 20 कम भयो तर 20 सबैलाई मिल्ने सालाखाला एभरेज के रे त्यो उमेरलाई हामी एभरेजको रूपमा लिन्थ्यौं त्यो जुन एउटा सिंगल पोइन्ट हामी एस्टिमेट गर्यौं नि सबैलाई मिल्ने भनेर हो त्यही भएर स्याम्पल लिँदा सानो साइज लिन्छौं सानो साइज भनेको एक्चुअल डाटा आउँछ त्यसको त्यो आइसकेपछि अब हामीले त्यसो भने यसबाट यो रिजल्ट आउँछ भने प्रक्षेपण गर्नुपर्छ के त्यो स्याम्पलबाट आएको रिजल्टलाई पनि कुनै एउटा वर्डमा व्यक्त गर्न सक्नुपर्ने वर्डमा व्यक्त गर्दै गर्दाखेरि त्यो वर्ड भनेको कहिले एभरेज हुन्छ
कहिले त्यो एभरेजभित्र पनि धेरै एभरेजहरू हामी पढ्छौँ, पहिला ब्याचलरमा पढिसकेका छौँ। जस्तो मिन, मेडियन, मोड, अनि त्यसपछि मिनभित्र पनि ज्योमेट्रिक मिन, हार्मोनिक मिन, यो अझ वेटेड मिन, कम्बाइन्ड मिन, यी मिनहरू धेरै थिए। ती सबै भनेको एउटा सिङ्गल इस्टिमेसन हो कि डाटाको प्रकृति अनुसार कुनै एउटा पोइन्ट निकाल्यौँ भने त्यसलाई इस्टिमेट गऱ्यौँ। अब स्याम्पल लिइकन गेस गऱ्यौँ कि अब यसको यति के होला, सबै पपुलेसनको लागि यति रिजल्ट मिल्छ होला भनेर प्रक्षेपण गर्ने, जो इस्टिमेट गर्ने, गेस गर्ने। किन सबै पपुलेसनको लागि त्यो त गेस हो नि। अब त्यो गेस गरेको कुरा ठिक छ छैन भन्ने कुरा अर्को युनिटले सिकाउँछ। फेरि जुन हामीले इस्टिमेट गर्छौँ नि, इस्टिमेट गरेको रिजल्ट, यो रिजल्ट भ्यालिड छ अर्थात् सिग्निफिकेन्ट छ अर्थात् नन सिग्निफिकेन्ट छ भनेको टेस्टिङ अफ हाइपोथेसिस भन्छ। योभन्दा पछाडिको तपाईँको युनिट छ। तपाईँले यो इस्टिमेट गरेको हाइपोथेसिस गर्नुहुन्छ, सोच्नुहुन्छ के यो गेस गर्नुहुन्छ, यसको यति हुनुपर्छ, ल 20 एज सबैलाई मिल्छ भन्ने हाइपोथेसिस हामीले गेस गर्यौँ। और 20 एज सबैलाई मिल्ने हो या होइन भन्ने कुरा त केही न केही टुल्स, विभिन्न टेस्टहरू छन्। अब जेड टेस्ट छ, टी टेस्ट छ, एफ टेस्ट छ, अब काई स्क्वायर टेस्ट छ, विभिन्न टेस्टहरू छ। ती टेस्टहरू लगाएर डाटाको प्रकृति अनुसार हामीले यो ठिक छ या ठिक छैन भन्ने कुरा पछि टेस्ट गर्छौँ अर्को युनिटमा। त्यो टेस्ट गर्नुभन्दा पहिला त गेसिङ त गर्नु पऱ्यो नि। हो, त्यो गेस गर्नु भनेको इस्टिमेसन हो। हामी यसको यो यति चाहिँ ठिक हो भनेर हाम्रो दाबी गर्नु पऱ्यो। दाबी गर्नको लागि त केही न केही आधार त चाहियो। तपाईँ रिसर्च गर्ने बेला सामान्य सुरुमा पाइलट स्टडी गर्नुहुन्छ, त्यसपछि बल्ल स्याम्पलिङ लिनुहुन्छ। अब रिलायबल छ कि छैन भन्नको लागि अब स्याम्पलिङ लिइसकेपछि एउटा रिजल्ट त्यसलाई गेस गर्नुहुन्छ। अब टोटल पपुलेसनमा ठिक छ या छैन भनेर अनि टेस्ट गर्नुहुन्छ। हो, त्यो इस्टिमेसन। इस्टिमेट भनेको स्याम्पल लिइसकेपछि पनि स्याम्पलभित्रको पनि सिङ्गल पोइन्ट, अथवा मैले कहाँ सिङ्गल पोइन्टमा मैले भन्न सक्दिनँ भन्ने तपाईँको एन्सर आउन सक्छ क्या। 20 नै किन भन्ने एन्सर आयो भने जस्तो 18 देखि 22 सम्म तपाईँहरूको एज छ होइन, यहाँ 19 देखि 21 सम्मको होला भनेर कसैले इन्टरभलमा एन्सर भन्न तयार भयो, कसैले होइन मिन निकाल्दाखेरि 20 आयो त्यसो भएर 20 सबै 20 को नेराखेरामा छ भनेर कसैले पोइन्टमा भन्यो, कसैले इन्टरभलमा भन्यो। त्यही भएर यो इस्टिमेसन दुईटा टाइपको हुन्छ। इस्टिमेसन भनेको आफैमा के रहेछ, स्याम्पलको सहयोगबाट गरिएको गेस रहेछ। त्यो स्याम्पलबाट आएको मिन अथवा स्याम्पलबाट आएको इन्टरभल, जस्तो इन्टरभलमा भन्नुभयो भने त्यो इन्टरभल इस्टिमेसन, सिङ्गल पोइन्टमा भन्नु भने त्यो पोइन्ट इस्टिमेसन। त्यही भएर इस्टिमेसन दुईटा टाइपको हुन्छ। अब हामीले त्यही पढ्दै जान्छौँ। अब दुईटा टाइपको इस्टिमेसन हुँदै गर्दाखेरि इस्टिमेट गरिसकेपछि हामीले इस्टिमेट गरेकोमा त केही न केही इरर त आउँछ नि। रियल पपुलेसनको मिन र अनि तपाईँहरू 52 जना क्लासमा हुनुहुन्छ भने स्याम्पल लिँदा 10 जनाको लिने, 10 जनाको चाहिँ मिन निकाल्दै गर्दाखेरि 20 आयो। अब 52 जनाकै निकाल्दाखेरि 21 आउँछ होला। हो, त्यति बेला त 21 - 20 भनेको त 1 इयर त इरर भयो नि। त्यसो भने एक्चुअल मिन माइनस स्याम्पल मिन भनेको इरर हो। त्यसो अब इस्टिमेट गर्दै गर्दाखेरि त्यहाँ त इररको कुरा आइहाल्दो रहेछ। इस्टिमेट जब पोइन्ट इस्टिमेट गऱ्यौँ भने त्यहाँ त इरर त हुँदो रहेछ नि। त्यही भएर अब हाम्रो फोकस भनेको केमा हुन्छ, इररमा हुन्छ है। इरर अफ इस्टिमेसन, इस्टिमेट गर्नु स्याम्पलबाट आएको सिङ्गल पोइन्टलाई सिङ्गल पोइन्ट इस्टिमेसन, अनि इन्टरभलमा गेस गर्नुभयो भने त्यो इन्टरभल इस्टिमेसन, पोइन्ट इस्टिमेसन इन्टरभल इस्टिमेसन हुने भयो होइन। अनि त्यस पछाडि फेरि पोइन्ट इस्टिमेसनमा पनि इरर हुनसक्छ, इन्टरभल इस्टिमेसनमा पनि इरर हुनसक्छ। कति % सम्मको इररलाई हामी भ्यालिड गर्ने त? अब यहाँ इन्टरभल इस्टिमेसनको इरर चाहिँ हामी भ्यालिड कति %, 95% सम्मलाई भ्यालिड भयो भने, अर्थात् 5% मात्र इरर आयो भने, यदि हामीले लिएको डाटा 95% लाई मिल्यो भने त्यो मानौँ भन्ने हाम्रो एप्रोच, अहिलेसम्म नेपालमा चलेको एप्रोच। स्याम्पल लिइसकेपछि त्यो स्याम्पलबाट आउने रिजल्ट 95% पपुलेसनलाई यदि भ्यालिड गर्छ भने त्यो रिसर्चलाई मान्यता दिउँ, त्यसलाई एक्सेप्ट गरौँ भन्ने चलन अहिलेसम्म चलेको छ। 95% लाई यदि भ्यालिड भयो भने, अब 5% लाई भ्यालिड नभए पनि ठिक छ, यसलाई मान्यता दिउँ भन्ने हुन्छ। त्यही भएर अब हामी यो युनिटमा हामी के गर्छौँ, पोइन्ट इस्टिमेसन, इस्टिमेट गेस गर्छौँ। अब त्यहाँनिर पोइन्ट इस्टिमेसनको बरु भ्यालिडिटी टेस्ट गर्ने चाहिँ हामीलाई त्यति धेरै टेस्ट पछाडि सिकाएको छैन। त्यहाँ इरर मात्र निकालेर जान्छौँ, यतिसम्म इरर। त्यहाँ इरर विशेष गरी 0.05 भन्दा माथि इरर आयो भने मान्यता नदिने। जस्तो इरर आउँदै गर्दाखेरि इरर एकदमै कम आउनु पर्यो, 0.05 भन्दा तल भयो भने त्यसलाई स्वीकार्ने भनेर मात्र जान्छ। अनि इन्टरभल एस्टिमेसनमा त सबै नर्मल कर्वमा लगेर अहिले हामी
के निकाल्न सक्छौँ, यति % कन्फिडेन्स लेभल हुँदै गर्दा के अरे इरर कति हुन्छ भनेर निकाल्छौँ। पछि कुनै टेस्ट लगाएर त्यसलाई यस अर्थात् नो भन्न सक्छौँ। त्यसकारण अब हाम्रो उद्देश्य अनुसार जाउँ। इस्टिमेसन गेस रहेछ, स्याम्पलिङ लिइसके पछाडि सिंगल या इन्टरभल दुईटा कुनै कि इन्टरभलमा गेस गर्न सकिन्छ अथवा पोइन्टमा गेस गर्न सकिँदो रहेछ। त्यो गेसलाई नै हामी इस्टिमेट भनिँदो रहेछ भन्ने कुरा तपाईँहरू पहिला बुझिदिनुहोस्। अब म स्लाइड अनुसार जाने भने जस्तो इस्टिमेसन पपुलेसन प्यारामिटर भन्नु। इस्टिमेसन भनेको इस्टिमेसन इन्भल्भ्स एसेसिङ द भ्यालु अफ एन अननोन पपुलेसन प्यारामिटर युजिङ स्याम्पल डाटा। अब अननोन पपुलेसन प्यारामिटरभित्र अब के हुन्छ, यसलाई भ्यालु एसेस गर्नु पऱ्यो क्या। स्याम्पल डाटा लिएर अननोन के अरे पपुलेसनभित्र पर्सेप्ट गर्ने कुनै एउटा भ्यालु एसेस गर्ने भनेको त्यही अघि मैले भन्दा जस्तै सिंगल पोइन्ट अथवा इन्टरभल। यसलाई हामी के भन्छ, इस्टिमेट गर्न सक्नु पऱ्यो। अनि इस्टिमेटर आर द मेजर युज टु इस्टिमेट द पपुलेसन प्यारामिटर। अब यसलाई अब इस्टिमेटर भनेको पपुलेसन प्यारामिटर इस्टिमेट गर्नको लागि चाहिने त्यो टुल्स हो। जस्तो स्याम्पल मिन भन्न एउटा टुल्स हुनसक्छ, स्याम्पल भ्यारिएन्स अर्को टुल हुनसक्छ, स्याम्पल प्रोपोर्सन अर्को टुल्स हुनसक्छ, हामीले गेस गरेका आधारहरू यिनीहरू। अनि यो भित्रको जस्तो पोइन्ट इस्टिमेट भयो भने अ पोइन्ट इस्टिमेट इज अ सिंगल नम्बर derived from a sample data that is used to estimate the value of a population parameter. If the expected value of an estimator equals to the population parameter it is intended to estimate, the estimator is said to be an unbiased estimate. अब population parameter र अनि sample parameter को यदि estimation एउटै पर्न गयो भने त्यति बेला बायस नभएको भन्ने मानिन्छ। यसको अर्थ इररै छैन भने त स्याम्पलबाट लिनु र पपुलेसनबाट लिनु, अगाडि चाहिँ 52 जनाको लिँदाखेरि 20 नै आउने अनि 10 जनाको लिँदा पनि 20 नै आउने भन्दा त्यहाँनिर के हुने भयो, त्यो त बायस नगरिकन लिएको भन्ने मानिन्छ अरे त्यसलाई। अब मैले अघि भनेको के छ, हाम्रो फोकस केमा जानुपर्छ, इररमा जानुपर्छ के। इरर दुईटा टाइपको हुन्छ, एउटा स्याम्पलिङ इरर, स्याम्पल लिने बेलामै इरर हुन्छ अरे के। जस्तो तपाईँहरू स्याम्पल हिजो हामी योभन्दा अघिल्लो क्लासमा के गरेका थियौँ, एउटा मात्र मैले आफै बनाएको, अरू मैले सबै केबाट लिएको थिएँ, त्यो गुगलबाट लिएका स्लाइडहरू हुन् धेरै जसो। एउटा स्लाइड मैले मल्टी स्टेजको हाम्रै क्याम्पसको स्लाइड बनाएको थिएँ, जुनमा स्लाइड बनाउँदै गर्दाखेरि सबै फ्याकल्टीलाई समेट्ने गरी बनाएको थिएँ। अब स्याम्पल लिने बेलामा कसैले सिधै एउटा क्लासको सबै लिदिउँ भन्यो भने त क्याम्पसको रियालिटी आउँदैन नि। अब अनलाइन क्लास ठिक छ या छैन भनेर चाहिँ स्याम्पल लिँदै गर्दाखेरि जो एक्सेसमा छन् तिनै मात्र लिने हो भने त ठिक छ भन्ने रिजल्ट आइहाल्छ नि। त्यसकारण त्यो स्याम्पल लिने बेलामा पनि के हुनु, सबैलाई समेट्ने गरी। जस्तो त्यहाँ भएको हरेक फ्याकल्टीको बाट 5-5 जना, हरेक क्लासबाट 5-5 जना लिँदै गर्दाखेरि हामी 80 जना पुऱ्याएका थियौँ। त्यसरी आउँदै गर्दा बल्ल यथार्थ आइपुग्छ कि। त्यसकारण सुरुमा स्याम्पलिङ इरर हुनसक्छ। अर्को नन स्याम्पलिङ इरर। अब नन स्याम्पलिङ इरर जस्तो नन स्याम्पलिङ इरर भन्नाले स्याम्पल, अब यो स्याम्पल लिने बेलामा नै कति लिने त। नन स्याम्पलिङ इरर अकर्स व्हेन द स्याम्पल डज नट रिप्रेजेन्ट द टार्गेट पपुलेसन एडक्वेटली। टार्गेट पपुलेसन हामीलाई चाहिएको रिजल्ट भन्दा बाहिरबाट स्याम्पल लिदियो नन स्याम्पलिङ इररमा। जस्तो स्याम्पल लिने बेलामा टार्गेट पपुलेसनलाई टार्गेट नगरिकन स्याम्पल लिदियो। अब अनलाइन क्लासको सर्वे थियो, अब के गरिदियो, बाहिर एक्सेस भएको अभिभावक अर्थात् स्टुडेन्टभन्दा बाहिरबाट स्याम्पल लिदियो। त्यो रिलायबिलिटी भ्यालिडिटी केही पनि नभयो। त्यस्तो स्याम्पलिङ त्यति बेला पनि फेक हुन्छ, रिजल्ट ठिक आयो भने पनि यथार्थमा बेठिक हुन सक्छ। त्यही भएर त्यति बेलाको त्यो स्याम्पलिङ इरर चाहिँ, जस्तो माथि चाहिँ स्याम्पल लिने बेला टार्गेट पपुलेसन भित्रैबाट लियो, टार्गेट पपुलेसन भित्रैबाट लिँदाखेरि पनि ठिक तरिकाले लिएन। स्याम्पल त लियो तर स्याम्पल लिने बेला टार्गेट पपुलेसन भित्रबाट लिँदै गर्दाखेरि स्याम्पलको सङ्ख्या अर्थात् त्यो लिने प्रोसेस यिनीहरूमा इरर देखिनु पर्यो। तल फेरि के हुनु पर्यो, टार्गेट पपुलेसनलाई चाहिँ हिट नगरिकन टार्गेट पपुलेसनभन्दा बाहिरबाट लिदिनु पर्यो। यो दुईटा टाइपको इरर हुन्छ। अब यसमा यो इरर यस्ता यस्ता हुन्छन् भन्ने बुझ्दिने मात्रै हो। अब हाम्रो उद्देश्य त अझ के हुन्छ, इरर क्यालकुलेट गर्नु नै हो। अब यिनी इरर चाहिँ दुईटा टाइपको इरर हुन्छ भन्ने याद गरिदिए पुग्छ। अब
टाइप अफ इस्टिमेसन अघि मैले बताइसकेँ कुरा पोइन्ट इस्टिमेसन र इन्टरभल इस्टिमेसन एउटा पोइन्टमा गेस गरे पोइन्ट इस्टिमेसन इन्टरभलमा गेस गरे इन्टरभल इस्टिमेसन अब पोइन्ट इस्टिमेसनमा जस्तो मिन हुनसक्छ अब भ्यारियन्स हुनसक्छ स्ट्यान्डर्ड डेभिएसन हुनसक्छ इन्टरभल इस्टिमेसन भनेको अब हामीले 0 देखि 1 सम्म प्रोबेबिलिटी जुनसुकै डाटालाई नि 0 देखि 1 सम्म रिप्रेजेन्ट गराएर हामी नर्मल डिस्ट्रिब्युसन लैजान्छौँ न जस्तो हाम्रो रियल एक्चुअल डाटाको भ्यारिएबल र्यान्डम भ्यारिएबललाई एक्सले डिनोट गर्थ्यौँ भने त्यसलाई हामी सहयोगी नर्मल भ्यारिएट भ्यालु जेडमा एक्सचेन्ज गर्थ्यौँ हैन जेडमा चेन्ज गर्दै गर्दाखेरि अनि बल्ल हामी के गर्थ्यौँ प्रोबेबिलिटी एरियामा जान सक्थ्यौँ त्यो प्रोबेबिलिटी एरिया भनेको एउटा नर्मल कर्वमा लगेर 0 देखि 1 सम्म मिन भन्दा लेफ्टतिर 50% मिन भन्दा राइटतिर 50% गराएर अगाडि बढ्छौँ हो त्यसरी इन्टरभलमा लगेर गेस गर्ने त्यो इन्टरभल भित्रको कति पर्सेन्टलाई भ्यालिड भयो भने त्यसलाई मान्ने कति पर्सेन्टलाई भ्यालिड भयो भने नमान्ने भन्ने त्यसरी इन्टरभलमा लगेर गेस गर्नलाई इन्टरभल इस्टिमेसन भन्छ अनि स्याम्पलिङ डिस्ट्रिब्युसन अफ अ स्ट्याटिस्टिक स्याम्पलिङ डिस्ट्रिब्युसन यही प्यारामिटर कहाँ हुँदा नर्मल कर्वमा लगेर व्यक्त गर्नेलाई हामी स्याम्पलिङ डिस्ट्रिब्युसन भनेर एक्सप्लेन गर्छौँ दिएको डाटालाई नर्मल कर्वमा व्यक्त गर्ने विथ द हेल्प अफ नर्मल भ्यारिड भ्यालु अब हिजोको एउटा स्लाइड हिजोको जे थियो मैले त्यही सारेको छु त्यसभन्दा पछाडि यसमा थपिएको छ जस्तो यहाँ नोटेसनहरू हिजो भएको हुनाले जस्तो एन स्मल एन क्यापिटल एन सिग्मा यो त तपाईँहरू प्रयोग गरिसक्नुभयो त्यस कारण अब यो सबै स्लाइड हिजोको नै हो अनि स्ट्यान्डर्ड इरर भनेको सिग्मा बाई अन्डर रुट एन व्हेन द स्याम्पल टेकन विथ रिप्लेसमेन्ट एन्ड एन इज अननोन अब यहाँ मैले एउटा कुरा थपेँ विथ रिप्लेसमेन्ट एन इज अननोन भन्नु यदि तपाईँ क्वेसन पढ्दै जानुभयो त्यहाँ क्यापिटल एन देख्नु भयो क्यापिटल एन देख्नु भएन त्यति बेला के हुन्छ यो स्ट्यान्डर्ड इरर निकाल्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन भन्ने फर्मुला लगाइहाल्नुहुन्छ त्यही भएर यसलाई अब विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट केही पनि भनेन तपाईँ यो क्वेसनमा कहिले के नभनिदिनु सक्छ क्या क्यापिटल एन एभाइलेबल छैन भने तपाईँ स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन फेरि अर्को एउटा केस के पनि छ भने क्यापिटल एन एभाइलेबल हुँदा हुँदै पनि स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन लगाउनु पर्ने हुन्छ कति बेला भन्दा एन स्मल एन अपन क्यापिटल एन भनेको स्याम्पल प्रोपोर्सन 0.05 भन्दा यदि ठुलो भयो भने के अरे सानो भयो भने एकछिन है यो स्लाइड म तल राखेको छु 0.05 भन्दा पनि सानो भयो भने पनि फेरि के गर्न सक्छौँ हामीले स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन नै लगाउनु पर्ने हुन्छ दोस्रो स्लाइडमा छ त्यो कुरा अनि स्ट्यान्डर्ड इरर कति बेला त भन्दाखेरि विथआउट रिप्लेसमेन्ट भनेर यदि वर्ड आयो भने विथआउट रिप्लेसमेन्ट भन्ने वर्ड आयो भने स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन इन्टु एन माइनस एन बाई एन माइनस 1 भन्ने लगाउनु पर्यो विथ रिप्लेसमेन्ट भन्ने आयो भने स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन भन्ने लगाउनु पर्यो यदि यी दुईटा वर्ड आएको केसमा अनि त्यसपछि नर्मल भ्यारिएट भ्यालु जेड भनेको डिफरेन्स बाई स्ट्यान्डर्ड इरर एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड इरर यो स्ट्यान्डर्ड इरर भनेको हामी माथि यो दुईवटा डिफाइन गऱ्यौँ अझ अर्को स्लाइडमा 2-3वटा स्ट्यान्डर्ड इरर कसरी लेख्ने भन्ने छँदैछ त्यही भएर अब तपाईँ हामी इन्टरभलमा जाँदैछौँ भने त्यहाँ जेड चाहिन्छ जेड भनेको जहिले पनि यो युनिटमा अहिले हामी के गर्दैछौँ एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड इरर कसरी डिफाइन गर्ने जस्तो माथि सिग्मा बाई अन्डर रुट एन हुनसक्छ सिग्मा बाई अन्डर रुट एन इन्टु अन्डर रुट एन माइनस एन बाई एन माइनस 1 हुनसक्छ अथवा योभन्दा पछाडि पनि हेर्नुहोस् है जस्तो यो त माथि नै मैले व्यक्त गरिसकेँ विथ रिप्लेसमेन्टमा भएदेखि कति हो विथआउट रिप्लेसमेन्टमा भयो कति हो अब योभन्दा तल स्ट्यान्डर्ड इरर अफ स्याम्पलिङ विथ रिप्लेसमेन्ट भनेको स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन व्हेन एन इज अननोन अनि एन र एन बोथ एभाइलेबल भयो हेर्नुहोस् त्यो कुरा मैले यहाँ लेखेको छु क्यापिटल एन पनि छ स्मल एन पनि छ तर स्मल एन बाई क्यापिटल एन भनेको 0.05 भन्दा सानो छ भने के हुनुपर्छ त्यति बेला पनि स्ट्यान्डर्ड इरर भनेको स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन हुनुपर्छ है यो कुरा याद गरिदिनु होला यो क्यापिटल एन अननोन भएको बेला तपाईँलाई टेन्सनै भएन स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन गरिहाल्नुहुन्छ तर क्यापिटल एन नोन छ दिएको छ त्यति बेला स्मल एन अपन क्यापिटल एन गर्दै गर्दा 0.05 भन्दा पनि सानो छ भने तपाईँको स्ट्यान्डर्ड इरर भनेको के हुँदो रहेछ स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन नै हुँदो रहेछ जहाँ क्यापिटल एनको प्रयोग गर्न पाउनु भएन किन अति सानो स्याम्पल साइज भएको बेलामा तपाईँले त्यो प्रोपोर्सन फ्याक्टर भन्छ यो अन्डर रुट एन बाई एन माइनस 1 भन्ने प्रयोग गर्न पाउनुहुन्न भन्छ कि अनि स्ट्यान्डर्ड इरर अफ स्याम्पलिङ विथआउट रिप्लेसमेन्ट अब विथआउट रिप्लेसमेन्टमा त हामी माथि पनि कुरा गरौँ विथआउट रिप्लेसमेन्टमा सिग्मा अपन अन्डर रुट एन बाई एन माइनस 1 भन्ने हुन्छ होइन
अनि फेरि यसमा पनि के हुन्छ 0.05 यहाँ इक्वल टु पनि हुनुपर्ने मैले यहाँ इक्वल टु लेखेको छु यो जस्तो n अपन n माथि लेस देन भयो भने यहाँ 0.5 नै भयो के गर्ने भन्ने कुरा पनि आउँछ यहाँ इक्वल टु पनि हो है n by n is greater than equal to 0.05 then we use standard error of mean भनेको स्ट्यान्डर्ड डेभिएसन अन्डर रुट n minus n by n minus 1 अब यो लेस देन भएको बेलामा यस्तो फर्मुला प्रयोग गर्नुपर्ने रहेछ त्यस्तै गरी ग्रेटर देन भएको बेलामा अर्थात् इक्वल टु भएको बेलामा यस्तो फर्मुला प्रयोग गर्नुपर्ने रहेछ अब यो भित्र तपाईहरु स्ट्यान्डर्ड एरर नभएसम्म कुनै पनि इन्टरभलमा जान सकिएन हामी स्ट्यान्डर्ड एरर निकाल्नै पर्ने हुन्छ स्ट्यान्डर्ड निकाल्ने बेलामा तपाईहरु के याद गर्नुस् भने यदि कहीँनेर विथ रिप्लेसमेन्ट भन्ने आएको रहेछ भने हैन है त्यो क्वेशन पढ्दै गर्दाखेरि विथ रिप्लेसमेन्ट भन्ने आएको रहेछ भने स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n लगाइहाले विथआउट रिप्लेसमेन्ट भन्ने आएको रहेछ भने स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n इन्टु n minus 1 भन्ने लगाउने अनि अब तपाईले विथ रिप्लेसमेन्ट पनि भनेन विथआउट रिप्लेसमेन्ट पनि भनेन त्यति बेला n by n हेर्नुस् n by n हेर्दै गर्दाखेरि 0.05 भन्दा सानो छ भने स्ट्यान्डर्ड डेभिएसन बाइ n अन्डर रुट n लगाउनुहोस् अनि n by n इज ग्रेटर देन इक्वल टु 0.05 छ भने अर्को फर्मुला स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n minus n by n लगाउनुहुन्छ अब फेरि यिनीहरु मैले भनेको कुरा केही पनि छैन जहाँ n नो नै छैन भने n अननोन भएको बेला पनि यही फर्मुला लगाउनुस् जस्तो क्यापिटल n नै दिएको छैन भने त्यसै बेला स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n लगाएपछि तपाईलाई स्ट्यान्डर्ड एरर अफ मिन निकाल्नलाई कन्फ्युजन हुने छैन हैन यो कुरा तपाईहरु सम्झनु भने सजिलो हुन्छ एउटा विथआउट रिप्लेसमेन्ट भन्यो भने तपाई के गर्नु पर्यो विथआउट रिप्लेसमेन्ट को केसमा n यो n फाइनाइट हुनुपर्छ भन्छ के कहिले काहीँ बुकले के हुन्छ when n इज फाइनाइट भन्छ फाइनाइट भन्नाले विथआउट रिप्लेसमेन्ट को केस हो भन्ने बुझ्नु होला n इज इन्फाइनाइट भन्दैन सक्ला इन्फाइनाइट भनेको विथ रिप्लेसमेन्ट को केस हो विथ रिप्लेसमेन्ट भन्दाखेरि धेरै स्याम्पल हुने हुनाले त्यसलाई इन्फाइनाइट भन्छ विथआउट रिप्लेसमेन्ट भनेको थोरै स्याम्पल हुने हुनाले त्यसलाई फाइनाइट भन्छ फाइनाइट पपुलेसनको लागि के हुँदो रहेछ यो दोष यो फर्मुला हुँदो रहेछ सिग्मा अपन अन्डर रुट n minus n by n minus n अनि इन्फाइनाइट पपुलेसनको लागि यही माथिको फर्मुला हुँदो रहेछ अथवा तपाईहरु बुझ्नुस् विथआउट रिप्लेसमेन्ट भन्यो भने फाइनाइट पपुलेसन भन्ने बुझ्नुहुन्छ अनि विथ रिप्लेसमेन्ट भन्यो भने इन्फाइनाइट पपुलेसन भन्ने हुनुहुन्छ इन्फाइनाइट पपुलेसनको लागि के हुनुपर्छ स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n फाइनाइट पपुलेसनको लागि यो पपुलेसन प्रोपोर्सनले पनि मल्टिप्लाई गरिन्छ अन्डर रुट n minus n by n minus 1 भन्ने कुरा त्यही भएर अब फर्मुला चुज गर्ने बेलामा त्यो कन्टेक्स्ट हेरेर अगाडि जानु पर्यो यो फर्मुला चुज गर्न जान्नु सबभन्दा पहिला हामीले फर्मुला याद गरिकन फर्मुला कहाँ कुन लाग्छ भन्ने कुरा याद गरिदिनु पर्यो त्यो भयो भने हामीलाई सजिलो हुन्छ सर यो बनाउने हो त विथ रिप्लेसमेन्ट के विदाउट मा फेरि भन्नुस् त मैले अलि सुनिन सर यो किन तपाईको आवाज के भयो साथीहरुले सुनेको क्यापिटल स्मलहरुको के स्मल र क्यापिटलहरुको के भन्नुभयो यो चाहिँ कुनमा लाउँछ भनेको सर मैले तपाईलाई धेरै पटक रिपिट गर्नुपर्ने भयो ठ्याक्क जे सोध्नु पर्ने त्यही बेला आवाज हराउँछ के तपाईको अरे फोर्थ लाइन को के फोर्थ लाइन को भन्नुस् चाहिँ कुनमा ल यो फोर्थ लाइन भन्नाले मैले यहाँ के गरेको देख्नु भएको छ यो लाइन भन्नुभयो तपाई देख्नु भएको छ मैले फर्स्ट एलाई सेकेन्ड थर्ड फोर्थ एलाई मान्यो हैन यो फोर्थमा के भन्ने भने तपाईलाई स्याम्पल पनि दिन्छ तपाईलाई टोटल पपुलेसन पनि दिन्छ हैन है यो स्याम्पल र टोटल पपुलेसन दिएको बेलामा तपाईले स्याम्पल अपन टोटल गर्दै गर्दाखेरि भ्यालु कति आउँछ 0.05 भन्दा पनि सानो भ्यालु देख्नुभयो भने तपाईले के लाग्नुहुन्छ सरासरी यो क्यापिटल n को अब प्रयोग गर्नुहुन्न सिधै स्ट्यान्डर्ड डेभिएसन अन्डर रुट n लगाउनुहुन्छ 0.05 अर्थात त्यो भन्दा ठुलो रहेछ भने तपाईले यो फर्मुला लगाउनुहुन्छ भनेको के हजुर जस्तै सर यसमा विथ र विदाउट रिप्लेसमेन्ट को कुरा नभने पनि यो नै हेर्ने हो दुईटा n दियो भने केही पनि भनेन भने यो केसमा जानु होला यो केस अथवा यो केसमा
भन्यो भने त तपाईँ हजुर। विथ रिप्लेसमेन्टको एउटा फर्मुला छ, विथआउट रिप्लेसमेन्टको अर्को फर्मुला छ है। हजुर ए भन्न भनेकोमा चाहिँ यिनीहरू ए हस् सर हस्। गर्नुला भनेको। हस् ल यस्तै अगाडि बढौँ यसमा है। अब कन्फिडेन्स इन्टरभल भन्छ। अघि मैले 0 देखि 1 को बीचमा नर्मल सर हजुर लाइन गएको थियो कि अघि योभन्दा अगाडिको फर्मुलाहरू देखाइदिनु न एकचोटि। योभन्दा अगाडिको फर्मुला हामीले त योभन्दा अगाडि 10 जना हिजोकै कुरामा 10 जना मात्रै हुनुहुन्थ्यो सरले पढाउँदाखेरि कि हो र किन त्यही त के हामी लाइन होला गइरहेको नै थियो लाइन गएको थियो सर 10 जना मात्रै हुनुहुन्थ्यो सर क्लासमा। अब यस्तो छ, यसको विकल्प भनेको हामीसँग युट्युब छँदैछ नि त हैन? छ सर। अहिले आइहाल्छ सर हुन्छ योभन्दा ठिक छ। योभन्दा अघिको स्लाइड यसो देखाइदिनु न सर। ल अब यो त अस्ति पढाएको यो फर्मुला हो अस्तिकै हो, यो। यो अस्तिकै हो, यसमा यो थपेको मात्र हो है। हस् ए ल थ्यांक यू। अथवा तपाईले एकपटक रिप्ले गर्नुला गएर म त्यसमा राखिदिन्छु। हुन्छ सर। हस् सर हस्। ल अब कन्फिडेन्स इन्टरभलको कुरा छ हेर्नु है। कन्फिडेन्स इन्टरभल भनेको तपाईले जसरी नर्मल डिस्ट्रिब्युसन पढ्नु भयो नि, नर्मल डिस्ट्रिब्युसनमा तपाईले यस्तो कर्व बनाउनु हुन्थ्यो। यो कर्व अलि यहाँ तपाईको देख्नु भएन कि जस्तो लाग्यो। यो कर्वमा सबै भनेको टोटल डाटा 100% हो। 100% भन्नाले 1 भन्ने बुझ्नुहुन्छ क्या। यो बीचको लाइनबाट यतापट्टि 50%, यताबाट बाहिर के अरे राइटतिर 50% भन्ने कुरा त हामीले धेरै पटक एक्सप्लेन गर्यौं। अब यसमा के भन्छ भने यो कन्फिडेन्स इन्टरभल एस्टिमेसन, मैले पोइन्ट एस्टिमेसन भनेको मिन सिंगल पोइन्ट निकाल्ने र त्यो इरर निकाल्ने, जस्तो पपुलेसन मिन माइनस स्याम्पल मिन भनेको इरर कति आउँछ, इरर 0.05 भन्दा सानो आयो भने भ्यालिड गर्ने, 0.05 भन्दा ठुलो आयो भने इनभ्यालिड गर्ने। अब कन्फिडेन्स इन्टरभल भनेको कस्तो भने तपाईले प्रयोग गरेको डाटा सम्पूर्णलाई 100% मान्नुभयो भने, मानौ तपाईले प्रयोग गरेको रिजल्ट 90% लाई भ्यालिड भयो। यहाँ मैले स्याडर गरेको पार्ट छ नि, यो 90% लाई रिजल्ट भ्यालिड भयो भने त्यसो भने अब मानौ न त त्यो रिजल्टलाई मानौ भन्ने एप्रोच चाहिँ 90% कन्फिडेन्स लेभल भन्छ। यो भनेको कन्फिडेन्स लेभल हो। तपाईले यो दुईटा वर्ड याद गरिदिनु होला है। कन्फिडेन्स लेभल भनेको भ्यालिड हुने रिजल्टको एरिया हो। तपाईले जे प्रयोग गर्नु भएको छ, जस्तो अनलाइन क्लास भ्यालिड अलिकलाई रिलायबल छ या छैन भन्ने यदि हाम्रो रिसर्च हो भने हैन 90% लाई यो भ्यालिड रहेछ भन्ने रिजल्ट आयो भन्ने बतायो भने भनेपछि त्यो कन्फिडेन्स एरिया हुन्छ। त्यो 90% लाई ठीक छ भन्ने रिजल्ट आयो भने यो 90% लाई भ्यालिड गर्ने एप्रोच भन्छ। यहाँबाट यहाँसम्म लाग्छ है। यो 100% मध्ये 90% सुरुको 5% लाई पनि र अन्तिमको 5% लाई पनि भ्यालिड छैन, अरु सबैलाई भ्यालिड छ भने चाहिँ यो कन्फिडेन्स एरिया हो। यो कन्फिडेन्स एरिया भन्नाले भ्यालिड हुने एरिया, यो कन्फिडेन्स भन्छ है यसलाई। यही कन्फिडेन्स एरिया भनेको यहाँ माथि नै टपमै हामी लेखेको छ, यो कन्फिडेन्स इन्टरभल भन्छ। रिजल्ट भ्यालिड हुने एरिया 5% लाई सुरुको 5% र अन्तिमको 5% लाई के भ्यालिड नभए पनि त्यसलाई इरर मानौ, त्यतिलाई मिनिमाइज गरौँ भन्ने एप्रोच यो 90% कन्फिडेन्स एप्रोच भन्नाले मैले यहाँ 90% को लेखेँ। अब हाम्रो जनरली के छ भने 95% लाई भ्यालिड भयो भने त्यसलाई मान्यता दिउँ भन्ने छ। अब यसमा तपाईलाई सबैभन्दा इम्पोर्टेन्ट फर्मुला यहाँनिर छ हेर्नुस् त। अघि हामी सबै के गरौँ, यो भन्दा माथि एक्सप्लेन गरेका फर्मुला जति स्ट्यान्डर्ड इररका हुन्। स्ट्यान्डर्ड इरर भन्नाले यासी एक्स बार भन्ने हामी माथि निकालेका थियौँ। कति बेला स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट n लेखेका थियौँ, कति बेला स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट n इन्टु अन्डर रुट n माइनस n बाई n माइनस 1 लेखेका थियौँ। त्यो त्यहाँबाट छुट्याएर पहिला के निकाल्नु पर्यो, स्ट्यान्डर्ड इरर निकाल्नु पर्यो। स्ट्यान्डर्ड इरर जब निकाल्नु भयो भने एक्स बार प्लस अर माइनस जेड अल्फा इन्टु यासी एक्स बार भन्ने के हो, कन्फिडेन्स इन्टरभल हो। जसमा माइनस साइन लिनुभयो भने यहाँको पोइन्ट आउँछ, यतापट्टिको पोइन्ट आउँछ, प्लस साइन लिनुभयो भने यतापट्टिको पोइन्ट आउँछ। त्यसो भने यो रिजल्ट कहाँबाट कहाँसम्मलाई भ्यालिड छ भन्ने कुरा यसले बताइदिन्छ। कन्फिडेन्स इन्टरभल भन्नाले के गर्ने, यो लोअर लिमिट र यो अप्पर लिमिट यो दुईटाको बीचमा रहेका सम्पूर्णलाई भ्यालिड छ भन्ने इन्टरभललाई हामी कन्फिडेन्स इन्टरभल भन्छ। सबैलाई कहाँबाट कहाँसम्मलाई भ्यालिड छ यो। अब भ्यालिडिटीको लागि अब तपाईहरुले हाइपोथेसिस टेस्टिङ पढ्ने बेलामा यो कन्फिडेन्स इन्टरभल 95% इन्टरभल बनाएर मात्र गर्नुहुन्छ।
अहिले तपाईँ जति पर्सेन्ट दिए पनि मानव 60%लाई भ्यालिड हुने निकालौँ भन्यो भने यो बिचको 60% मात्र लिन्छौँ। अनि त्यस्तै गरी 99% भन्यो भने बिचको 99% मात्र लिन्छौँ। अब बाहिर फ्याँक्ने भनेको के हुन्छ 1% मात्र हुन्छ। अब हामीलाई विभिन्न जति दिन्छ त्यही अनुसारको निकाल्न सक्ने अहिले हुनु पर्यो। हामी त्यो सक्ने भयौँ भने हाइपोथेसिस टेस्टिङ गर्ने बेलामा 95% कन्फिडेन्स लेभलमा चेक गर भन्दै गर्दाखेरि हामी सरासर हामी निकाल्न सक्छौँ। त्यसकारण अब हाम्रो एप्रोच विभिन्न पर्सेन्टेजहरूमा कति पर्सेन्टलाई भ्यालिड हुने एउटा इक्जाम्पल हाम्रो बागलुङमा एकजना हाम्रो देवबहादुर छेत्री सरले यो 9-10 को एसएलसी को कपी चेक गर्ने क्रममा टिचरहरूको मार्क्स दिने भ्यारिएसनको बारेमा एउटा सर्वेक्षण गर्नुभएको थियो। उहाँले 10 जना टिचरलाई एउटै कपी जाँच्न लगाउनु भयो अनि 10 जना टिचरको मार्क्स कलेक्सन गरेर यसै कति पर्सेन्टलाई भ्यालिड हुँदो रहेछ भनेर चेक गर्नुभएको। उहाँको सिग्निफिकेन्ट लेभल 60% राख्दा पनि भ्यालिड भएन। त्यति ठुलो भ्यारिएसन आएछ क्या। कसैले म्याथको कपीमा एउटै कपीमा कसैले 40 दियो भने कसैले 90 दिएको थियो भनेपछि अब टिचरको क्वालिटी मेजर पनि यसले गरिदिनु भयो क्या। म्याथमेटिक्सको कपीमा एउटाले 40 दिन्छ अर्कोले 90 दियो भने भ्यालिड चाहिँ त्यो रिलायबिलिटी भ्यालिडिटी टेस्ट गर्दै गर्दाखेरि सिग्निफिकेन्ट लेभल 50% राख्दाखेरि बल्ल त्यो भ्यालिड भएको थियो। भनेपछि अब के भयो त त्यहाँ त्यो रिजल्टले के बताउँछ भने 50% मात्र कमन सेन्स छ यहाँ। त्यो 50% भन्दा माथि कमन सेन्स छैन भन्ने जनाइदियो के त्यहाँ। जबकि 95% कमन सेन्स भएको टिचर छ भने बल्ल त्यो रिजल्टलाई भ्यालिड गर भन्ने चाहिँ हाम्रो एप्रोच छ। भनेपछि त्यो रिजल्टले यस्तो देखाएको थियो। हाम्रो बाबुकै रिजल्ट हो त्यो। फेरि त्यसरी हामी विभिन्न टेस्टहरू अब तपाईँ 4th सेमेस्टरको अन्तिममा त कुनै न कुनै एउटा डाटा लिएर टेस्ट नगरिसम्म त तपाईँको गरेको रिजल्ट भ्यालिडिटी नै हुँदैन क्या। हो त्यो भ्यालिडिटी कायम गर्नको लागि नि स्याम्पल कसरी लिने, स्याम्पलभित्रको के कुरा इस्टिमेट गर्ने अनि ल कुन टेस्ट लगाएर टेस्ट गर्ने र टेस्ट गर्दै गर्दाखेरि मैले 95%लाई भ्यालिड गराएको कारणले मेरो रिजल्ट ठिक छ भनेर तपाईँ दाबी गर्न सक्नुपर्छ क्या। हो त्यसको लागि नि अहिले हामी ब्याकग्राउन्ड तयार गर्दैछौँ। त्यो भएर यो कन्फिडेन्स इन्टरभल अब 90% मा हुँदा कति, 95 मा हुँदा कति, 99 मा हुँदा कति, मानव 60 मा हुँदा कति सबै निकाल्नको लागि पहिला स्ट्यान्डर्ड इरर चाहिँदो रहेछ। स्ट्यान्डर्ड इररलाई जेड अल्फाले मल्टिप्लाई गरिसकेपछि यो एक्स बार प्लस गर्नुभयो भने अप्पर लिमिट आउँछ, एक्स बारबाट माइनस गर्नुभयो भने त्यो लोअर लिमिट आउँछ। त्यसकारण अब यो यसी एक्स बारको बारेमा त हामी माथि फर्मुला लेखिसक्यौँ। यो जेड अल्फा भनेको के त? अब तपाईँ जेड अल्फा जान्नको लागि जसले नर्मल डिस्ट्रिब्युसन पढ्ने बेला गएर प्रोबेबिलिटी एरिया हेर्न सक्नु भएको थियो नि, हो उसको लागि सबैभन्दा सजिलो हुन्छ। अनि कसैले नर्मल डिस्ट्रिब्युसनको होमवर्क पनि गर्नुभएको छैन, छुट्नु पनि छुट्या छ भने अब यो हेर्ने बेलामा अलि अप्ठ्यारो महसुस हुन्छ। गर्न नजान्ने त होइन, अब यहाँबाट सिकेर नर्मल गर्न पनि हुन्छ। तर अब हामी यो नर्मल डिस्ट्रिब्युसनको भ्यालु यसको अर्थ जेड अल्फा भनेको यो भ्यालु हो क्या। अब यहाँ जेड अल्फा भन्नाले अब यहाँ त के हुन्छ सिग्निफिकेन्ट लेभल अल्फा हुँदाखेरि मैले अघि के भने तपाईँलाई कन्फिडेन्स लेभलको कुरा गरेँ, सिग्निफिकेन्ट लेभलको कुरा गरेँ अनि त्यसपछि जेड अल्फा कुरा गरौँ है। यो के हुन्छ रिजल्ट भ्यालिड हुने एरियालाई कन्फिडेन्स एरिया, रिजल्ट इनभ्यालिड हुने एरियालाई सिग्निफिकेन्ट एरिया भन्छ है। सिग्निफिकेन्ट एरिया भनेको अस्वीकार गरेको एरिया रहेछ। कुनै पनि रिजल्ट अस्वीकार गरेको एरियालाई हामी सिग्निफिकेन्ट एरिया भन्छौँ। त्यसो भने हेन्स द रिजल्ट इज सिग्निफिकेन्ट भनेको कुरा तपाईँहरू के नबुझ्नु होला भने रिजल्ट सिग्निफिकेन्ट हुने भनेको त यो त अस्वीकार गर्यो भन्ने कुरा बुझ्नु होला कि। यहाँ सिग्निफिकेन्ट अबको 1-2वटा युनिटमा तपाईँहरू अथवा रिसर्चमा सिग्निफिकेन्सी भनेको के रहेछ त्यो भ्यालिडिटी रहन्छ क्या, भ्यालिड नहुनु भन्ने बुझिन्छ। हेन्स द रिजल्ट इज सिग्निफिकेन्ट भन्यो भने हेन्स अर हाइपोथेसिस इज रिजेक्टेड भन्ने बुझिन्छ। सिग्निफिकेन्स भनेको एरिया कुन रहेछ, रिजेक्ट गरेको एरियालाई सिग्निफिकेन्ट एरिया भनिँदो रहेछ। अनि एक्सेप्ट गरेको एरियालाई कन्फिडेन्स एरिया भनिँदो रहेछ। तपाईँहरू यो सिग्निफिकेन्ट भन्ने वर्ड चाहिँ आजबाट तपाईँले के बुझ्नुहुन्छ, सिग्निफिकेन्स एरिया भनेको भ्यालिड नहुने एरिया, एक्सक्लुड गरिएको एरिया अथवा त्यसलाई छोडिएको एरिया। 90%लाई यदि रिजल्ट मिल्छ भने त्यो 10%लाई त्याग्दिउँ न, केही फरक पर्दैन भन्ने एप्रोच क्या। त्यो 10%लाई छोडिदिउँ भनेको त्यो छोडेको एरियालाई के भनिँदो रहेछ सिग्निफिकेन्ट एरिया। अब तपाईँले सिग्निफिकेन्ट एरियालाई जहिले पनि अल्फाले जनाउँछ हैन है। अब सिग्निफिकेन्ट एरियालाई अल्फाले जनायो भने त टोटल 1 हो। 1 माइनस अल्फा भनेको कन्फिडेन्स एरिया भएन। जब सिग्निफिकेन्ट एरियालाई नै अल्फाले जनाउँछ भने
सिग्निफिकेन्ट एरिया भनेको जस्तो यतापट्टि आधा यतापट्टि आधा भयो भने यतापट्टि अल्फा बाई 2 भयो अनि यतापट्टि अल्फा बाई 2 हुन्छ टोटल गर्दा अल्फा हुने हो नि सिग्निफिकेन्ट एरिया भनेको बल्ल के भयो अल्फा भयो सिग्निफिकेन्ट एरियालाई अल्फाले जनायो भने अब कन्फिडेन्स एरिया भनेको के हो त 1 माइनस अल्फा टोटल त हाम्रो प्रोबेबिलिटी एरिया 1 हो ल 1 बाट अल्फा घटाउने हो भने बल्ल हाम्रो कन्फिडेन्स एरिया आउँछ 1 माइनस अल्फा भनेको एरिया को लोअर लिमिट र अप्पर लिमिट कहाँ पर्छ भन्ने कुरा यसले जनाउँछ हेर्नुस् है यो x बार प्लस अर माइनस z अल्फा इन्टु एसई x बार भन्ने के हो भने यसले दिन्छ z का भ्यालुहरु यो पोइन्ट देखि यो पोइन्ट सम्मको एरिया कति छ भन्दा 1 माइनस अल्फा छ भन्नुपर्छ कन्फिडेन्स एरिया भित्रको कन्फिडेन्स इन्टरभल भित्र पर्ने एरिया कति हो त 1 माइनस अल्फा हो अल्फा कति फ्याक्ने भन्ने कुरा हाम्रो क्वेशनले दिएको हुन्छ अब 95% कन्फिडेन्स एरिया भन्यो भने अल्फा भनेको कति भयो 5% भयो 99% कन्फिडेन्स एरिया भन्यो भने अल्फा भनेको कति भयो 1% भयो 70% कन्फिडेन्स एरिया भन्यो भने अल्फा भनेको 30% हुन्छ कति फ्याक्ने कन्फिडेन्स एरिया भनेको त्यो भ्यालिड एरिया भयो अब जसलाई भ्यालिड हुँदैन त्यसलाई सिग्निफिकेन्ट एरिया भनिन्छ त्यसकारण अब सिग्निफिकेन्ट एरिया र कन्फिडेन्स एरियाको कुरा बुझ्नु भयो भने अब हामीले यहाँ एउटा कुरा के बुझ्नु पर्छ भने जेड अल्फा कसरी निकाल्ने त जेड अल्फा भनेको यो यहाँको पोइन्टहरु हो के यो पोइन्ट र यो पोइन्ट प्लसमा जति हुन्छ यो माइनसमा त्यति नै हुन्छ त्यही भएर हामीले जेड अल्फा प्रयोग गर्ने बेलामा प्लस पोइन्ट प्रयोग गर्छौं यो जेड अल्फा को भ्यालु राख्ने बेलामा जस्तो यहाँबाट यहाँसम्मको भ्यालु जति हुन्छ डिस्टेन्स यहाँबाट यहाँसम्मको भ्यालु पनि त्यति हुन्छ त्यही भएर यो जेड अल्फा जहिले पनि हामी पोजिटिभमा राख्छौं जेड अल्फा भनेको अब यो जेड अल्फा कसरी निकाल्ने त अब मानौ यसैको 90% लाई भ्यालिड हुने बेलामा जेड अल्फा कति हुन्छ भन्दै गर्दा अब तपाई जानुहुन्छ नर्मल टेबलको भ्यालु हेर्न जानुहुन्छ के कसरी हेर्नुहुन्थ्यो अब तपाईले यो मिनले त डाटालाई आधा आधा गर्ने हो नि मिनले डाटालाई आधा गर्ने हो भने राइट तिरको 5% के रे 50% हो 0.5 लेफ्ट तिरको पनि 0.5 अब तपाईले यो सिग्निफिकेन्ट एरिया कति मानेको थियो त अगाडि भन्दाखेरि 95% के रे 90% कन्फिडेन्स एरिया हो भने सिग्निफिकेन्ट एरिया कति भयो 10% को लेफ्ट तिर त्यसको आधा फ्याकिन्छ राइट तिर त्यसको आधा फ्याकिन्छ भनेपछि 5% राइट तिर फ्याकिँदो रहेछ कोही बोल्दै हुनुहुन्छ यो 5% हेर्नु है 5% भनेको त 0.05 हो नि राइट तिरको 5% भनेको त 0.05 हो यो फ्याकिएको एरिया भनेको 0.05 हो यो 0.5 बाट 0.05 फ्याक्दै गर्दाखेरि बाँकी रहेको यो यति पार्ट यो जुन मैले स्याडेर गरे अहिले यो पार्टको मात्र एरिया कति हुने भयो 0.5 माइनस 0.05 भन्ने हुन्छ त्यति बेला कति होला 0. यो सरी 0.45 होला है सबै 0.45 यहाँ आइपुग्ला हैन है 0.45 भएको बेलामा तपाई करस्पोन्डिङ जेड त टेबलमा गएर हेर्न जानि सक्नु भएको छ नि हैन र यदि यो एरिया 0.45 भएको बेलामा तपाई करस्पोन्डिङ जेड कति हुन्छ भनेर त टेबलमा गएर हेर्नुहुन्थ्यो नि टेबलमा गएर त्यो बीचको एरिया 0.45 भएको बेला यसको करस्पोन्डिङ जेड क्या कति हुन्छ भन्ने कुरा हेर्नु भयो भने त्यो जेड को भ्यालु नै यो जेड अल्फा हो यहाँ यो जेड अल्फा कहाँ राख्ने कति राख्ने भन्ने कुरा हेर्नको लागि फेरि नर्मल टेबल जानुपर्छ तपाई त्यसकारण सर त्यो त इन्टु 2 होला नि हैन हजुर इन्टु 2 होला नि यो 0.45 यतापट्टि 0.45 उतापट्टि भइसकेपछि त जति टेबलमा भ्यालु आउँछ इन्टु 2 हुन्छ होला नि भन्नु हुन्छ यस्तो भयो यहाँ यो राख्दिने बेला यसले जेड अल्फा बाइ 2 राखेन यहाँ लेख्ने बेला जेड अल्फा बाइ 2 राखिदिएको भए सजिलो हुन्थ्यो यहाँ धेरै हाम्रो बुकले राखेको छैन तपाईको यो भ्यालु राख्ने बेलामा मात्र यो पोइन्ट जेड अल्फा भनेको यो पोइन्ट हो नि खास भन्ने बेला त्यसलाई जेड अल्फा बाइ 2 भन्दिए राम्रो हुन्थ्यो हैन किनभने यता आधा हो किनभने यहाँ भएको भ्यालु पनि अथवा यहाँ भएको भ्यालु पनि यता प्लसमा भयो भने यतापट्टि माइनसमा हुन्छ त्यसकारण यो इन्टु 2 चाहिँ हैन है यो जेड अल्फा बाइ 2 को भ्यालु हो यो जेड अल्फा बाइ 2 भनेपछि यो पोइन्ट हो सर अल्फा चाहिँ किन राखे सर अल्फा भने के हो ओ मैले यति बेर तपाईलाई त्यही कुरा बुझाउने थिए हेर्नुस् है अल्फा भनेको अस्वीकार गरेको एरिया तपाईले रिसर्च गर्दै गर्दा 80% लाई भ्यालिड हुन्छ भन्ने एजुम्सन ल्याउनु भयो 90% लाई भ्यालिड हुन्छ भन्ने एजुम्सन यहाँ ल्यायो त्यो बाइकको फ्याकिएको एरिया कति हो त 10% हो त्यसैलाई अल्फा भन्छ यतापट्टि अल्फा बाइ 2 आधा लेफ्ट तिर फ्याकिन्छ आधा राइट तिर फ्याकिन्छ अलि पछि गएपछि त तपाईले
टु टेल टेस्ट, वान टेल टेस्ट, राइट टेल टेस्ट, लेफ्ट टेल टेस्ट भन्ने पढ्नुपर्छ। अहिले हामीलाई त्यो नचाहिए हुनाले अहिले दुवैतिर फ्याँकिन्छ भन्ने एप्रोच मात्रै हेर्नुहुन्छ तपाईँहरू। त्यसकारण यो कुरामा तपाईँहरू अब कन्फ्युजन नभइदिनु होला। यहाँ लेख्ने बेला अल्फा बाई 2 लेखेन भने पनि यो के हो, अल्फा बाई 2 को भ्यालु यति बेला 0.45 भएको बेलामा करस्पोन्डिङ जेड नै के हो हाम्रो, यो जेड अल्फा हो। अब यो जेड अल्फा निकाल्न सक्नुहुन्छ नि जति पर्सेन्ट दिएको बेला नि हुन्छ हो, सकिन्छ हैन। यो नर्मल डिस्ट्रिब्युसन जसले गर्न जानेको छ उसको लागि यो जेड अल्फा सजिलो छ। अब यो नजानेकोले फेरि सिक्नु पर्यो त्यसलाई। त्यही भएर अब कन्फिडेन्स इन्टरभल भनेको अब यसरी तपाईहरु यो फर्मुला याद गरिदिनु पर्यो, x बार प्लस अर माइनस जेड अल्फा इन्टु एसी x बार भनेर। अब यहाँ यो अरु कुराहरु x बार भनेको स्याम्पल मिन हो, जेड भनेको त्यो स्ट्यान्डर्ड नर्मल भ्यारिड भ्यालु हो, एसी x बार भनेको स्ट्यान्डर्ड एरर हो, यो भनेर यो लेखिराख्न आवश्यक देखिएन। अब यति भएपछि तपाईहरु यसमा प्लस माइनस लेख्नुको अर्थ चाहिँ एकचोटी प्लस राखेर एकचोटी यतापट्टि माइनस राखेर गर्ने हो। हो, इन्टरभल भन्नाले लोअर लिमिट र अप्पर लिमिट हुनुपर्छ नि। त्यसकारण फाइनल रिजल्ट निकाल्ने बेला तपाई टेकिङ पोजिटिभ साइन वी गेट अप्पर लिमिट, टेकिङ नेगेटिभ साइन वी गेट लोअर लिमिट। त्यही भएर एउटा इन्टरभल लोअर लिमिट कमा अप्पर लिमिट गर्नु भने बल्ल एन्सर आइपुग्छ। हस् हस्, यो भन्दा थोरै अगाडि बढौं। अब युजिङ इन्टरभल एस्टिमेट यो कुरा मैले अगाडि नै सकाइसके। हेर्नुस् है, कन्फिडेन्स लेभल भन्यो। कन्फिडेन्स लेभल भन्नाले अघि मैले बताएको थिएँ नि तपाईहरुलाई, बीचको 90% लाई कन्फिडेन्स लेभल भनियो भने अब त्यो भन्दा बाहिरको छोडिएको पर्सेन्टलाई बल्ल अल्फा लेभल भनिन्थ्यो हो। इन्सिग्निफिकेन्ट लेभल भनेको हामीले अस्वीकार गरेको एरिया, अस्वीकार गरेको एरिया यदि अल्फा हो भने स्वीकार गरेको एरिया कति हो त, 1 माइनस अल्फा हो। त्यही भएर कन्फिडेन्स लेभलको एरिया भनेको कति हो, 1 माइनस अल्फा हो। 90% लाई भ्यालिड हुने भनेको 0.9 के हो त, 1 माइनस अल्फा हो। 1 माइनस टोटलबाट अल्फा घटाइसकेपछि 10% घटाइसकेपछि आउने के हो त, यदि 90% यदि कन्फिडेन्स इन्टरभल के अरे कन्फिडेन्स लेभलमा हामी अगाडि बढौँ भन्यो भने यो 1 माइनस अल्फा भनेको 90% हो। 1 माइनस अल्फाले कन्फिडेन्स लेभललाई जनाउँछ। अनि सिग्निफिकेन्ट लेभल भनेको के त, त्यही अल्फा हो जसलाई लेफ्टतिर अल्फा बाई 2 के अरे फ्याँकिन्छ, राइटतिर अल्फा बाई 2 फ्याँकिन्छ, दुईतिर बराबर फ्याँकिन्छ है। त्यो सिग्निफिकेन्ट लेभल, यो अल्फालाई सिग्निफिकेन्ट लेभल भनिन्छ। यो अल्फा नै के हो त, सिग्निफिकेन्ट लेभल हो। त्यही भएर यो कुरा हामी पहिला नै एक्सप्लेन गरिसक्यो हुनाले यो भन्दा अल्ल थोरै अगाडि बढौँ। कन्फिडेन्स इन्टरभल एन्ड एस्टिमेसन। अब यहाँ मैले अघिको भन्दा थोरै फरक के छ भने अघि एबाउट मिन लेखेको थियो, अहिले एबाउट प्रोपोर्सन लेखेको छ कि। हेर्नुहोस् है, यो भन्दा अरु सबै अगाडिकै हो, अरु केही पनि छैन। तपाई एबाउट मिन हुने हो भने स्ट्यान्डर्ड एरर एबाउट मिन हुँदाखेरि यो एसी एक्स बार निकाल्नु पर्छ। अरु सबै उयो हो, तर यहाँ प्रोपोर्सन स्याम्पल मिन दिने बेलामा स्याम्पल प्रोपोर्सन दिएको हुन्छ। अनि जेड अल्फा अघि तपाई जसरी निकाल्नु भयो त्यसरी निकाल्नुहुन्छ। अनि स्ट्यान्डर्ड एरर अफ मिन निकाल्ने ठाउँमा स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन निकाल्नुहुन्छ। यो स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन कसरी निकाल्ने, यो भन्दा पछाडिको स्लाइडमा मैले स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सनको फर्मुलाहरु त्यहाँ लेखेको छु। त्यो मिनको ठाउँमा प्रोपोर्सन भयो कसरी निकाल्ने भन्ने कुरा यति निकालेपछि फर्मुला ठ्याक्कै उस्तै हुन्छ। स्याम्पल मिनको ठाउँमा स्याम्पल प्रोपोर्सन राख्ने, अरु सबै मेथड एउटै हुन्छ। भनेपछि स्ट्यान्डर्ड एरर अफ मिन भन्छ या स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन भन्छ, त्यो कुरा आफूले बुझ्नु पर्यो। स्ट्यान्डर्ड अफ एरर अफ मिन भने स्ट्यान्डर्ड एरर अफ मिन निकालेर अगाडि बढ्ने, प्रोपोर्सन भने प्रोपोर्सन जस्तो हामीलाई यहाँ परेको नि है, यो एस्टिमेसनमा बढी परेको नि भनेको स्ट्यान्डर्ड एरर अफ मिन भन्यो भने लानुहोस् एसी एक्स बार निकाल्ने क्रममा स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n इन्टु n माइनस n बाइ n माइनस n कति बेला n फाइनाइट पपुलेसन साइज भयो भनेपछि यो विथआउट रिप्लेसमेन्टको हो भन्ने बुझ्नुहुन्छ। अनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा स्याम्पल साइज n अनि के हुन्छ स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई यस। अनि यदि फेरि यो भित्र एउटा राम्रो कुरा राखेको छ हेर्नुस् है, अब हामी त रिसर्चमा जाँदैछौँ। यदि लार्ज स्याम्पल साइज भयो भने, लार्ज स्याम्पल साइज भन्नाले के 30 भन्दा माथि भयो भने, n को स्मल n को भ्यालु 30 भन्दा माथि भयो भने, ग्रेटर देन 30 भएको केसमा तपाईले के राख्न सक्नुहुन्छ भन्दाखेरि रियल पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन राख्न पाउनुहुन्छ भन्ने यसले एउटा पोइन्ट भनिदिएको छ है। तपाई स्याम्पल साइज 30 भन्दा माथि देख्नु भयो भने त्यति बेला पपुलेसन स्ट्यान्डर्ड डेभिएसन क्वेशनमा दिदैन।
स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई नै पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा प्रयोग गर्न पाउनुहुन्छ भन्न खोजेको यो। जस्तो यहाँ के सिग्माको ठाउँमा यस राखे पनि यो फर्मुला भ्यालिड हुन्छ। कति बेला n फाइनाइट पपुलेसन भयो भने, फाइनाइट पपुलेसन भनेको मिनिङ तपाईले यो बुझ्नु होला, यो विथआउट रिप्लेसमेन्ट हो भनेको। अब विथआउट रिप्लेसमेन्ट भन्ने यदि वर्ड आएन भने अघिको कुरा प्रयोग गर्नु होला। विथआउट रिप्लेसमेन्ट भन्ने यदि वर्ड आएन भने तपाई स्मल n अपन क्यापिटल N 0.05 भन्दा कति हुनु पर्यो? फाइनाइट पपुलेसनलाई ठुलो हुनु पर्यो। 0.05 भन्दा ठुलो भएको बेलामा मात्र यो प्रयोग गर्न पाउनुहुन्छ। मैले अगाडि एक्सप्लेन गरेको जे थियो यहाँ पनि स्ट्यान्डर्ड एरर अफ मिनमा त्यही कुरा प्रयोग गर्ने हो। तर यहाँ एउटा के थपिदियो, रियल पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन प्रयोग गर्न पाउनुहुन्छ। कति बेला? मोर देन 30 भयो भने n को भ्यालु हो, यो एउटा थपियो यहाँ। अनि त्यस्तै गरी अर्को पार्टमा स्ट्यान्डर्ड एरर अफ मिन इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अपन अंडर रुट n, अथवा यसमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन बाई अंडर रुट n हुन्छ फर द लार्ज स्याम्पल स्ट्यान्डर्ड डेभिएसन इक्वल टु के हुन्छ? स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हुन्छ भन्यो हो। यसमा अगाडि एक्सप्लेन गरेको हुनाले यहाँ अहिले केही पनि लेखिएन। यो फाइनाइट भन्ने ठाउँमा इनफाइनाइट भन्ने आयो भने, अथवा विथ रिप्लेसमेन्ट भन्ने आयो भने, अथवा n इज अननोन भयो भने, तपाईँ तीनटा केस हुन्छ यसमा। जस्तो तपाईँ क्यापिटल N देख्नु भएन त्यति बेला तपाईँ सरासरी यसैलाई प्रयोग गर्नुहुन्छ। अनि यहाँनिर विथ रिप्लेसमेन्ट भनिदियो तपाईँले यही प्रयोग गर्नुहुन्छ। अथवा n बाई n गर्दा n एभाइलेबल छ, अरू केही पनि भनेन। n बाई n गर्दै गर्दाखेरि स्मल n अपन क्यापिटल N गर्दै गर्दा जुन प्रोपोर्सन हो नि त्यो 0.05 भन्दा पनि सानो आयो भने पनि यही प्रयोग गर्नुहुन्छ। यो अगाडि हामी एक्सप्लेन गरिसकेका थियौँ। त्यस्तै स्ट्यान्डर्ड एरर अफ डिफरेन्स अफ टु मिन, यदि दुईटा मिनको डिफरेन्सको स्ट्यान्डर्ड एरर कसरी निकाल्ने भन्ने एउटा फर्मुला छ। तपाईलाई क्वेसनमा दुईवटा स्याम्पल लिएर दुईवटा स्याम्पललाई एकैचोटि टेस्ट गर्नु परेको केसमा त्यसको नि एरर निकाल्नु पर्ने हुन्छ। त्यसको हामी नोटेसन यसरी लेख्छौँ, स्ट्यान्डर्ड एरर अफ x1 बार माइनस x2 बार भनेको रियल पपुलेसन मिन स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा सिग्मा 1 र सिग्मा 2 दिएको हुन्छ। यस्तो फर्मुला लगाउने। अनि यो सिग्मा 1 र सिग्मा 2 30 भन्दा माथि रहेछ भने सिग्मा 1 को ठाउँमा s1, सिग्मा 2 को ठाउँमा s2 राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा। यो के अरे कन्फिडेन्स इन्टरभल भित्र के थियो? स्ट्यान्डर्ड एरर अफ मिन भन्ने थियो। त्यो स्ट्यान्डर्ड एरर अफ मिन निकाल्नको लागि यी फर्मुलाहरू प्रयोग हुनुपर्छ भनेर यहाँ एक्सप्लेन गरियो। अब यस्तै गरी स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन भन्ने पनि थियो। अब दोस्रो स्लाइडमा हेरौँ स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन। अब स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सनमा स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सनलाई यहाँ यसरी जनाइन्छ, अंडर रुट कैपिटल P इंटू कैपिटल Q अपन n इंटू n माइनस n बाई n माइनस 1 हो। ल यसमा पनि अघिको जस्तै कुरा आयो, अरू सबै एउटै छ। त्यही स्ट्यान्डर्ड डेभिएसनमा अंडर रुट n भन्ने ठाउँ यहाँ अंडर रुट PQ बाई n भयो, अरू यो फ्याक्टर चाहिँ एउटै हो। अब यहाँ कैपिटल P भनेको पपुलेसन प्रोपोर्सन अफ सक्सेस, कैपिटल Q भनेको 1 माइनस कैपिटल P, अनि n भनेको कैपिटल N भनेको पपुलेसन साइज, स्मल n भनेको सैंपल साइज, स्मल p भनेको सैंपल प्रोपोर्सन अफ सक्सेस, स्मल q भनेको 1 माइनस स्मल p। अनि फर द लार्ज सैंपल कैपिटल P इक्वल टु स्मल p हुन्छ। लार्ज सैंपल भन्नाले के बुझ्नुहुन्छ? 30 भन्दा ठुलो भएको बेलामा पपुलेसन प्रोपोर्सन भन्नु र सैंपल प्रोपोर्सन भन्नु एउटै हो भन्ने बुझ्नुहुन्छ। अब 30 भन्दा ठुलो सैंपल साइज भएको बेलामा यो माथिको फर्मुलामा पनि स्मल pq अपन n अंडर रुट n माइनस n बाई n माइनस 1 गर्न पाइन्छ भन्ने कुरा यसले जनाउँछ लार्ज सैंपल साइज भएको बेलामा। त्यस्तै स्ट्यान्डर्ड एरर अफ p भनेको अंडर रुट pq अपन n मात्र हुन्छ। कति बेला भन्दाखेरि n डिफाइन भएको छैन, एभाइलेबल भएको छैन भने यो क्यापिटल N नदिएको बेलामा तपाईँ के गर्न सक्नुहुन्छ? अंडर रुट pq बाई n, अथवा सैंपल साइज 30 भन्दा ठुलो रहेछ भने अंडर रुट स्मल pq बाई n भनेर चाहिँ प्रयोग गर्न पाउनुहुन्छ भनेर यो प्रोपोर्सनका दुईटा फर्मुला देखियो। जो के अरे स्ट्यान्डर्ड एरर अफ मिनका तीनवटा फर्मुला माथि लेखौँ। अहिले यसको प्रोपोर्सनका दुईवटा फर्मुला यहाँ एभाइलेबल हामीलाई एक्सरसाइजमा चाहिने जति मैले यहाँ स्टेट गरिदिएको छु, यही अनुसार हामी अगाडि जान सक्ने भयो। त्यस्तै अब योभन्दा अगाडि जानको लागि कहिलेकाहीँ तपाईँहरू स्याम्पल साइज पनि गेस गर्नुपर्ने हुन्छ क्या। जस्तो जेड अल्फा पनि दियो, स्ट्यान्डर्ड डेभिएसन पनि दियो, स्ट्यान्डर्ड एरर पनि दियो भने तपाईँले स्याम्पल साइज कसरी एस्टिमेट गर्न सक्नुहुन्छ भने यहाँ स्याम्पल साइज व्हेन मिन एरर इज पपुलेसन, जस्तो स्याम्पल मिन दिएको बेलामा एरर दियो हामीलाई,
जस्तो इरर भन्नाले तपाईले जहिले के बुझ्नुहुन्छ स्याम्पल र पपुलेसनको मिनको डिफरेन्सलाई हामी इरर भन्छौं यो इरर अफ मिन हो यो इररलाई म्यु माइनस एक्स बार भन्ने हामीलाई दियो यति बेला तपाईले जेड अल्फा इन्टु सिग्मा बाई अनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिने अनि इरर दिने अथवा इरर नदिएमा यो दुईवटा मिनहरु दिने इरर आफै निकाल्न सकिन्छ अनि जेड अल्फा पनि दिने यस्तो सबै कुरा दिएको बेलामा हामीलाई यन सोध्यो भने हामीले यन गेस गर्नु पर्यो भने यस्तो फर्मुला याद गरिदिनु ल हामीले यन सोध्दै गर्दाखेरि के रहेछ जेड अल्फा इन्टु सिग्मा अपन ई को पावरमा 2 भनेको स्याम्पल साइज निकाल्ने फर्मुला हो यो कति बेला यदि स्याम्पल मिन दिएर त्यसको स्याम्पल मिनको इरर दिएको बेलामा त्यस्तै स्याम्पल मिन भन्ने थाहा स्याम्पल प्रोपोर्सन दियो भने अर्को फर्मुला रहेछ क्यापिटल पी इन्टु क्यू जेड अल्फा बाई ई को होल स्क्वायर भन्ने अथवा स्मल pq इन्टु जेड अल्फा बाई ई को होल स्क्वायर यो स्मल pq किन लेख्न पाइन्छ भने नि स्याम्पल साइज 30 भन्दा ठुलो दिएको बेलामा क्यापिटल p को ठाउँमा स्मल pq पनि प्रयोग गर्न पाइन्छ भनेपछि स्याम्पल साइज निकाल्ने दुईटा फर्मुला रहेछ हैन है कन्फिडेन्स इन्टरभल निकाल्ने दुईवटा प्रोपोर्सन र अबाउट मिन र अबाउट प्रोपोर्सन अनि त्यस्तै गरी स्याम्पल साइज निकाल्ने पनि त्यस्तै अबाउट मिन र अबाउट प्रोपोर्सन हो यो दुईवटा फर्मुला पनि तपाईहरु याद गर्नुभयो भने अब तपाईहरुको क्वेशन कहाँनेर घुमिरहेका हुन्छन् भने कन्फिडेन्स इन्टरभल निकाल्ने अबाउट द मिन अथवा अबाउट द प्रोपोर्सन अनि स्याम्पल साइज अबाउट द मिन अनि अबाउट द प्रोपोर्सन यिनै चारवटा फर्मुला भित्र यिनीहरु घुमिरहेका हुन्छन् यो भित्र के आइपुगेका हुन्छ जुन सुकैमा पनि इरर भन्ने स्याम्पल के रे इरर अफ मिन र इरर अफ प्रोपोर्सन भन्ने त त्यही भित्र आइरहेको हुन्छ त्यही भएर इरर अफ मिन र इरर अफ प्रोपोर्सन निकाल्न सक्नु पर्यो त्यसपछि कन्फिडेन्स इन्टरभल अबाउट द मिन कन्फिडेन्स इन्टरभल अबाउट द प्रोपोर्सन अनि नेक्स्ट अर्को के हुनु पर्यो स्याम्पल साइज अबाउट द मिन स्याम्पल साइज अबाउट द प्रोपोर्सन भनेपछि यो चारवटा कुरालाई फोकस गर्नुभयो भने अब हामी एक्सरसाइज सुरु गर्न सक्छौं यदि गर्ने हो भने हामी एक्सरसाइजमा जान सक्छौं अब यस्तो गरौँ हुँदैन यो भन्दा पछाडीको क्लास छ कि छैन तपाईहरुको छैन सर हो नभएको थोरै अगाडि बढौँ है एकदमै राम्रो कुरा भयो किनकि तपाई एक्सरसाइज गर्न सुरु गर्न सक्नुहुन्छ के एक दुईटा एक्जाम्पल हेर्नुभयो भने अब यसमा ल पहिलो एक्जाम्पल हेरौँ मार्केटिङ छैन ठीक छ अब भयो भने 5-7 छैन है ल छैन भने छैन मार्केटिङ छैन अघि नै सरले खबर गर्नु भएको थियो ल ठीक छ त्यसो भने हामी यतापट्टि दुई चारवटा एक्जाम्पल हेरौँ तपाईहरु बसेर किनकि यो भन्दा पछाडी तपाईहरुको क्लासको फेरि ग्याप हुन्छ के अर्को आइतबार आउने बेलासम्म त मजाले हिसाब गर्न सक्नुहुन्छ त्यसकारण अब तपाईहरु यहाँ एक्जाम्पल 1 मा हेर्नुस् त एक्जाम्पल 1 मा अ लोकल इन्स्योरेन्स कम्पनी हैज 200 एम्प्लोइ देयर एभरेज एनुअल सैलरी इज कम्प्युटेड टु बी Rs 45,000 with a standard deviation of Rs 5,000 45,000 and 5,000 a random sample of 100 employee is selected find the standard error of mean भन्यो अब हेर्नुस् है तपाई यहाँ विथ रिप्लेसमेन्ट पनि भनेन विथआउट रिप्लेसमेन्ट पनि भनेन अब तपाई आफूले गेस गर्नुपर्ने हुन्छ के यसमा कुन चाहिँ प्रयोग गर्ने त भन्ने कुरा अब तपाई यहाँ टोटल स्याम्पल यहाँ कति के रे टोटल पपुलेसनको साइज कति दियो स्याम्पल कति लियो तपाईले यहाँ सर हेर्नुस् त यहाँ अ लोकल इन्स्योरेन्स कम्पनी हैज 200 एम्प्लोइ भनेपछि यो टोटल हो त्यो मध्ये अ र्यान्डम स्याम्पल अफ 100 एम्प्लोइ भनेको छ अब तपाईले आफूले गेस गर्नुहुन्छ के स्मल एन भनेको यहाँ 100 छ क्यापिटल एन भनेको 200 छ भने अब तपाईले चाहिँ क्याल्कुलेटरमा हान्दा 100 अपन 200 गर्दा कति आउला हेर्नुस् त 100 अपन 200 गर्दा पक्कै पनि 0.5 भन्दा माथि 0.05 भन्दा माथि आउँछ होला यो कति आउँछ 100 अपन 200 यो त 0.5 आउँछ 0.5 भनेको त 0.05 भन्दा ठुलो हैन र यो 0.05 भन्दा ठुलो हो नि 0.05 यो भन्दा ठुलो भएको हुनाले अब तपाई कुन फर्मुला प्रयोग गर्नुहुन्छ स्ट्यान्डर्ड एरर अफ मिनमा स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n n - n / n - 1 भन्ने प्रयोग गर्नुहुन्छ भन्न अगाडि एक्सप्लेन गरिराखेको थिएन हामीले हो त्यही अनुसार तपाई यहाँ प्रयोग गर्नुहुन्छ र स्ट्यान्डर्ड एरर निकाल्नुहुन्छ हामी पहिलो क्वेशन के भयो हामी स्ट्यान्डर्ड एरर निकाल्यौं स्ट्यान्डर्ड डेभिएसन यहाँ आफै दिएको छ त्यसलाई टेन्सन मान्नु पर्दैन यो फर्स्ट यसमा त्यो त्यस्तो कन्फ्युजन हुने कुरा केही छ हेर्नुस् त पहिलो एक्जाम्पलमा छ त 0.05 भन्दा बढी आयो भने यो विदाउट रिप्लेसमेन्टको फर्मुला राख्नु पर्ने भन्छ 0.05
लाई रहेछ मेजर मान्ने हैन फर्मुला कुन राख्ने भन्नेमा 5 अर्थात् त्यो भन्दा ठुलो हेर्नुस् है 0.05 नै आए पनि यो फर्मुला लगाउन सकिन्छ त्यो भन्दा सानो भएमा चाहिँ तपाई यो फर्मुला नलगाएर यो यतापट्टिको पपुलेसन प्रोपोर्सन प्रयोग गर्नु हुँदैन क्या यो प्रयोग गर्न पाउनुहुन्न यदि 0.05 भन्दा सानो आएको केसमा यति लगाउनुहुन्छ स्ट्यान्डर्ड डेभिएसनमा अन्डर रुट n मात्र ल यो कुरामा तपाईलाई अब त्यति कन्फ्युजन हुँदैन होला अर्को यसको नेक्स्ट स्लाइडमा जाउँ है दोस्रोमा हेर्नुस् अब दोस्रोमा त इन्टरभलतिर लैसक्यो तपाईलाई A sample of 100 light bulb from manufacturing lot had average life 1416 hours with standard deviation 30 hours. Calculate the standard error of mean. अब हेर्नुस् त यहाँ स्ट्यान्डर्ड एरर अफ मिन पहिला निकाल्नुस् त्यसपछि 90%, 95%, 96%, 99% जसलाई कन्फिडेन्स लिमिटलाई कहिलेकाहीँ फिडुसियल लिमिट पनि भन्छ यो कन्फिडेन्स लिमिट निकाल भन्यो अनि फर द ट्रु पपुलेसन मिन फर एबाउट द प्रोपोर्सन नभएर एबाउट द मिनमा भन्यो क्या स्ट्यान्डर्ड एरर अफ मिन माथिबाट निकाल्नु पर्यो यहाँ प्रोपोर्सन भनेको प्रोपोर्सन दिन्छ मिन भनेको मिन दिन्छ यहाँ एभरेज लाइफ भन्नाले यो मिन दिएको अब तपाईले यो 30 अपन 100 गर्दाखेरि कति आउँछ होला यो पत्ता लगाउनुस् त किनभने सरी यहाँ क्यापिटल एन छ र यसमा क्यापिटल एन देख्नु भयो छैन छैन सर छैन भनेपछि तपाईले टेन्सनै मान्नु परेन अब छैन भनेपछि सरासरी स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन क्यापिटल एन छ भने पो बल्ल चेक गर्ने हो त्यसकारण अब यहाँ हामी के गर्न सकौं यदि व्हेन क्यापिटल एन इज अननोन भएको बेलामा स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन भन्ने तपाईले लेख्नु भएको छ हैन है स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन त्यो स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन भन्ने यसलाई प्रयोग गर्न पाउनु भयो फेरि यहाँ त्यो भनेको इज इक्वल टु यस बाइ अन्डर रुट एन लेखियो किन होला यसमा गेस गर्न सक्नुहुन्छ यहाँनिर हेर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन र यस बाइ अन्डर रुट एन पनि लगत्तै लेख्यो यहाँ किन होला कुनै अनुमान गर्न सक्नुहुन्छ तपाईहरु स्याम्पल साइज 30 भन्दा बढी छ भएर हो स्याम्पल साइज 30 भन्दा बढी भएमा तपाईले रियल पपुलेसन स्ट्यान्डर्ड डेभिएसन ठाउँमा स्याम्पल पपुलेसन स्ट्यान्डर्ड डेभिएसन लिन पाउनुहुन्छ फर द लार्ज स्याम्पल साइज भन्छ के यसलाई लार्ज भन्नाले 30 भन्दा माथि भन्ने बुझ्नु अब यहाँ 30 भन्दा माथि त स्याम्पल अफ 100 लाइट बल्ब भनेको छ नि हो त्यो स्याम्पल अफ 100 लाइट बल्ब भएको हुनाले यसलाई हामी के गरौँ स्ट्यान्डर्ड पपुलेसन रियल पपुलेसन स्ट्यान्डर्ड डेभिएसन ठाउँमा हामी के लियौं स्याम्पल पपुलेसन स्ट्यान्डर्ड डेभिएसन लियौं हो त्यो तपाईहरु याद गरिदिनु होला यस्तै गरी अब तपाईहरु फर्मुला स्ट्यान्डर्ड एरर अफ मिन निकाल्ने बेलामा त तपाईहरुलाई अब गाह्रो नहोला अब दोस्रो पार्टमा प्रवेश गरौँ हामी दोस्रो पार्ट कसरी प्रवेश गर्ने भने यहाँ छ नि अघि 90% को मैले एक्सप्लेन गरेको गरे थिए तपाईहरुलाई यो 90% कन्फिडेन्स लेभल भएको बेलामा तपाई यसको कन्फिडेन्स इन्टरभल निकाल्नु पर्यो कन्फिडेन्स इन्टरभलको फर्मुला यस्तो थियो x बार प्लस अर माइनस z अल्फा यासी x बार यो यासी x बार हामी माथि निकालिसक्यौं 3 आउँदो रहेछ अनि अब तपाईलाई z अल्फा चाहियो x बार त माथि छँदै छ x बार भनेको 1416 छँदै छ अब बाँकी रह्यो कति त भन्दाखेरि z अल्फा कति हो भनेर हेर्नु पर्यो अब z अल्फा तपाई कसरी निकाल्नुहुन्छ तपाई नर्मल टेबलमा गएर यदि कति % कन्फिडेन्स इन्टरभल दिएको छ त्यो भनेको के अरे 1 माइनस अल्फा हो त्यो बाहेकको अल्फा हो क्या अस्वीकार गरिएको एरिया अल्फा हो अल्फा 10% हो भने लेफ्टतिर 5% फ्याक्नु पर्यो राइटतिर 5% फ्याक्नु पर्यो राइटतिर 5% फ्याक्ने भनेको यस्तो के अरे नर्मल टेबलमा यो सबै कुरा तपाई पहिले बुझिसक्नु छ भनेर यसले सिधै लेख्या हुन्छ क्या अब यहाँ के भयो भन्दाखेरि राइटतिर 5% के अरे 0.5 एरिया हुन्थ्यो त्यसको कति फ्याक्नु पर्यो अब यहाँ यता यो राइटतिर फ्याक्ने भनेको 0.05 अनि 0.5 यतापट्टि फ्याक्ने हो 0.05 फ्याकिसकेपछि अनि 0.5 बाट 0.05 घटाउँदै गर्दा त यो बीचको एरिया त कति आउँछ 0. अघि भने जस्तै 45 आउने भएन तपाई यो 0.45 लाई गएर टेबलमा हेर्दै गर्दा करस्पोन्डिङ z को भ्यालु कति भेट्नुहुन्छ होला एकचोटी हेर्नुस् त तपाईहरु के 1.0736 0.45 को हैन z को भ्यालु 0.45 हैन क्या प्रोबेबिलिटी एरिया 0.45 भएको बेलामा त्यसको करस्पोन्डिङ z कति भेटिन्छ तपाई टेबलमा गएर सबैले एकचोटी हेर्नुस् त 1.6 सर 1.6
हो 6465 पर्छ 1.6 6465 मा पर्छ हो त्यो दुईटै यस्तो छ 6 र 65 को बीचमा पर्ने हुनाले अब यहाँ के गर्दै 1.645 दुईटा पहिलो भ्यालु प्लस दोस्रो भ्यालु अपन 2 गरेर यहाँ राउन्ड अफ गरेर यो बीचको मिडल पार्ट निकालेर राखिदिएको छ यसले 1.645 अब हामीले त्यही गर्नुपर्छ सर यस्तो भयो अब तपाईलाई एउटा कुरा सजिलो बनाइदिएको छ यता आइसकेपछि यो के गरेको छ भने हाइपोथेसिस टेस्टिङमा जाँदै गर्दाखेरि सबै 95% को मात्र प्रयोग गर्ने भएको हुनाले 95% को भ्यालु एकैचोटि घोकिदिन नि सक्नुहुन्छ के तपाईहरु जस्तो 95% को 1.96 हो भन्ने कुरा टेबलले पनि दिएको हुन्छ अनि यो तपाईहरुको पछाडीपट्टि हेर्नुभयो भने फर द एस्टिमेसन भनेर 5-6 वटा भ्यालुहरु निकालेर राखिदिएको छ के त्यहाँ तपाईहरुलाई जस्तो 90%, 95%, 96%, 99% त्यो एउटा सानो टेबलमा छुट्टाएर राखेको छ तपाईहरुले यो तपाईहरु प्रयोग गर्नु होला भनेर तपाई स्ट्याटिस्टिकल टेबल किन्ने बेलामा पनि तपाईहरुलाई चाहिने यो एस्टिमेसनको लागि चाहिने भ्यालुहरु उले आफै निकालेर राखिदिएको हुन्छ के जस्तो 90% को लागि 1.645 भन्ने त्यहाँ हेर्दाबित्तिकै देख्नुहुन्छ तपाईहरु जेडको भ्यालु 358 पेज नम्बरमा बनाएर देखाए के बुकमा नि हो बुकमा पनि छ होला अथवा तपाई स्ट्याटिस्टिक टेबल किन्दा पनि तपाई पाउनुहुन्छ त्यही भएर एक दोस्रो अब हेरेर 1.64 मात्र राख्दा पनि तपाईहरु गल्ती हुँदैन के त्यो सकेछ नि त अझ क्वेशनमै दिने भन्छ जेड अल्फा को भ्यालु टेबलमा भन्दा नि यहाँ क्वेशनमा कति नम्बरसम्म राख्ने हो उनीलाई कन्फ्युजन भयो भनेर व्हेन जेड अल्फा भन्दा जेड यहाँ 10 लेख्दा अल्फा भनेको त यहाँ 10 हो नि ल यहाँ व्हेन जेड 10 इक्वल टु यहाँ 0 कति 1.645 भनेर यसले आफूले दियो भने 645 दियो भने त हामीलाई टेन्सनै भएन नत्र भने हामी टेबल हेर्न सक्छौं 645 को ठाउँमा अब टेबल हेर्दै गर्दाखेरि हामीले 1.6 को देख्यौं त्यो 1.6 को लेख्छ भन्दै अर्को त्यहाँ सानो टेबल बनाएर राखेको छ त्यसलाई हेर्नु होला यहाँ जेड 95% 90% कन्फिडेन्स लेभल भएको बेला 1.645 भन्ने छ त्यो त्यहाँबाट लिनु भएको तपाईले अनि लिइसकेपछि अब त भ्यालु लर राख्ने त हो नि यसमा त हैन जस्तो x बार पनि त्यही छ जेड अल्फा हामी निकालौं अनि एससी स्ट्यान्डर्ड एरर अफ x बार भन्ने पनि हामी निकालौं मात्र यो केमा चेन्ज जेड अल्फा फरक हुँदै जाँदाखेरि यसको यो के रे यो कन्फिडेन्स लेभल चेन्ज हुँदै जाँदाखेरि जेड अल्फा को भ्यालु चेन्ज हुँदै जान्छ 90% हुँदाखेरि जेड अल्फा एउटा हुन्छ 95% हुँदा अर्को हुन्छ 96% हुँदा अर्कै हुन्छ 99% हुँदा अर्कै हुन्छ त्यसकारण यसको कन्फिडेन्स इन्टरभलहरु फरक फरक हुँदै जान्छ हो सबै गर्ने यसरी नै हो तपाईलाई n दिएको छ x बार दिएको छ स्मल s दिएको छ स्ट्यान्डर्ड एरर अफ मिन निकालिहाल्नु भयो त्यसपछि कन्फिडेन्स लेभलबाट तपाई जेड अल्फा निकाल्नु भयो जेड अल्फा निकालेपछि ल भ्यालु राखेपछि यसको इन्टरभल आउँछ यसका त कतिवटा छ तीनटा हामी त बल्ल 90% को गरौँ त्यो भने जस्तै 95 को गर्नु पर्यो 96 को गर्नु पर्यो 99 भने त यसै भित्र के होलान् अब दुई तीनटा स्लाइड त यसैको होलान् अब हामी जति बेलासम्म बुझ्दैनौ नि त्यति बेलासम्म यसलाई हेरौँ बुझ्यो भने त अनि अगाडि बढ्दा हुन्छ जस्तो यसमा हेर्नुस् त 95% भन्यो नि 95% मा अल्फा लेभल कति हुनु पर्यो 95% कन्फिडेन्स लेभल हो कन्फिडेन्स लेभल भनेको के हो 1 माइनस अल्फा हो नि त्यसो भने अल्फा भनेको के हो त त्यसको कम्प्लिमेन्ट हो 100 माइनस 95 गर्दाखेरि अल्फा आउँछ त्यो 5% भयो अब 5% मा 2.5% लेफ्ट तिर फ्याक्नु पर्यो 2.5% राइट तिर फ्याक्दै गर्दाखेरि अनि तपाईले के भेट्नुहुन्छ जेड अल्फा को भ्यालु 1.96 भेट्नुहुन्छ अथवा टेबलमा गएर हेर्नुस् 95% कन्फिडेन्स लेभल भएको बेलामा जेड अल्फा भनेको 1.96 भनेर लेखिएको छ केही प्रयोग गर्ने हो तपाईले यहाँ सिधै लेख्न पाउनुहुन्छ सिन्स कन्फिडेन्स लेभल इक्वल टु 1 माइनस अल्फा लाई कन्फिडेन्स लेभल हुन्छ है 1 माइनस अल्फा इक्वल टु 95% सो दैट अल्फा इक्वल टु 5% अल्फा 5% भएको बेलामा जेड अल्फा भनेको 1.96 हुन्छ भनेर हामी यसरी अरु सबै त्यही प्रयोग गर्ने हो एरर को भ्यालु माथि नै निकालिसकिया छ अनि स्याम्पल मिन को भ्यालु माथि नै छ यति हो फरक त्यही अनुसारको फरक हुँदै हुँदै जान्छ अब 96% मा यस्तै के होला 2.05 हुने रहेछ अरु ठाउँमा फरक हुँदैन एक ठाउँमा मात्र फरक हो यस्तै गरी अर्को 99% हुँदाखेरि कति हुन्छ यो पनि यसरी हामी हेर्दै जान सक्छौं यो 96% हुँदाखेरि यो इन्टरभल यति आयो 99% हुँदाखेरि फेरि कर्म छ यहाँ के आउँदो रहेछ भ्यालु 2.58 भन्ने आउँदो रहेछ यसलाई लरे त्यही भ्यालु मात्र राख्दाखेरि यसको चेन्ज आएको यसरी तपाईले कन्फिडेन्स इन्टरभल सजिलै गरी निकाल्न सक्नुहुन्छ होला अब फेरि यही कन्फिडेन्स इन्टरभल के अर्को तपाईले स्ट्यान्डर्ड एरर अफ n भन्ने ठाउँमा यहाँ अर्को के हुन्छ स्ट्यान्डर्ड एरर निकाल्ने फर्मुला फरक भएको क्वेशन छ के a random sample of 100 articles selected from a batch of 2000 articles shows that the average diameter of the
article is 0.354 with standard deviation 0.048. Find 95% and 98% confidence interval for the average of this batch of 2000 article भयो। अब यहाँ स्मल n भनेको 100 छ, क्यापिटल n भनेको 2000 छ हैन है। अब स्मल n र क्यापिटल n मा अब यो 100/2000 गर्दै गर्दा कति आउला यसबाट अनुमान गर्नुस् त। 5% भयो कहीं विदाउट रिप्लेसमेन्ट अर्थात विथ रिप्लेसमेन्ट भन्ने कहीं भन्यो भनेन। तर यहाँ यसले द स्ट्यान्डर्ड एरर अफ सैंपल मीन x बार सैंपल रैंडम सैम्पलिङ विदाउट रिप्लेसमेन्ट फ्रम द पपुलेसन साइज n is given by त्यो गर्दाखेरि कति आउँछ यो 100/2000 गर्दै गर्दा 0.05 भनेपछि त ठ्याक्क 0.05 भन्दा सानो आएदेखि हामीले स्ट्यान्डर्डाइजेसनमा अन्डर रुट n गर्छौं। ठ्याक्कै आएको हुनाले त हामी के गर्न सकौं यो विदाउट रिप्लेसमेन्ट अर्थात फाइनाइट पपुलेसन तिर जाने भयो भनेर त्यहाँ यो यस्तो लेख्यो। यो लेख्ने ठाउँमा सिन्स स्मल n अपन क्यापिटल n इक्वल टु 0.05 सो वी क्यान युज स्ट्यान्डर्ड एरर अफ x बार भनेको यसरी। तपाईले यो बुकबाट मैले यो फोटो खिचेर मात्र लिएर आएको हो हैन। त्यहाँ बुकमा चाहिँ यो विदाउट रिप्लेसमेन्ट भन्दैछ। यो यसको आधार के हो त्यही स्मल n अपन क्यापिटल n गर्दा 0.05 अर्थात त्यो भन्दा ठुलो आयो भने तपाई यो पाउनुहुन्छ। सानो आयो भने तपाई यो यतापट्टिको पार्ट यो फाइनाइट पपुलेसन प्रोपोर्सन भन्छ क्या हो यो प्रोपोर्सनलाई प्रयोग गर्न पाउनु हुँदैन। यदि तपाईले यो पार्टलाई 0.05 भन्दा यदि सानो भयो भने यसलाई प्रयोग गर्न पाउनु हुँदैन। त्यो अथवा त्यो भन्दा ठुलो छ यहाँ ठ्याक्कै बराबर भएको हुनाले यसलाई प्रयोग गर्न पाउनु भयो। अगाडि हामीले यो भन्दा अगाडिको एक्जाम्पलमा के हेरेका थियौं स्ट्यान्डर्ड एरर अफ मीन भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n गरेर लगाएका थियौं भने अब यहाँ अर्कै फर्मुला लगाइयो। फेरि तपाईले के याद गर्नुस् भने स्ट्यान्डर्ड डेभिएसन भन्ने ठाउँमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन प्रयोग गर्न पाइन्छ कति बेला फर द लार्ज स्याम्पल साइज। लार्ज भन्दा बित्तिकै 30 भन्दा माथि भन्ने बुझ्नुहुन्छ। यो 30 भन्दा माथि भने यहाँ 100 छ नि त्यसकारण हामीले फेरि s बाइ अन्डर रुट n n - n बाइ n - n गरेर स्ट्यान्डर्ड एररको भ्यालु यति आयो। अब अरु कुरा त सबै माथि जे गर्नुभयो त्यही हो। जस्तो यहाँ 95% भनेको छ नि 95% मा z अल्फा कति हुन्छ 1.96 यो त अलि पछाडी तपाई घोकी सक्नुहुन्छ। यो सामान्य हामीलाई चाहिने 5-7 वटा भ्यालुहरु हुन्छन्। हामीलाई धेरै जसो हाइपोथेसिस टेस्टिङमा जाँदै गर्दा 95% र 99% हो। यो दुईटाको भ्यालु घोकिहाल्नुहुन्छ। त्यो बाहेक अहिले 5-7 वटा छन् त्यो टेबल हेर्नुस्। टेबल तपाई एक्जाममा पनि लएर जान पाउनुहुन्छ त्यसलाई अन्यथा छैन। त्यहीबाट हेरेर सरासरी यो भ्यालु लेख्दा हुन्छ। z अल्फा भनेको 1.96 भयो। अब लर भ्यालु राख्नुस् यसको इन्टरभल आइहाल्छ। यसको इन्टरभल त सरी यो भनौं यो क्वेशनमा चाहिँ त्यो 2000 आर्टिकल्स भनेर त्यो टोटल पपुलेसन नदिएको भए त त्यो विथ रिप्लेसमेन्ट हुन्छ। विथ रिप्लेसमेन्ट लाउनु पर्थ्यो है। when n is unknown you can get standard deviation upon under root n। यस अननोन हुँदा बित्तिकै तपाईलाई टेन्सन छैन। अब यो इन्टरभल निकाल्न त गाह्रो छैन नि हेर्नुस् त। यो फर्मुला याद गरिदिनु पर्यो त्यसपछि लर भ्यालु राखेको त हो नि। त्यस्तै अर्को a random sample of 500 pineapples was taken from a large consignment and 65 of them were found to be bad. Find the standard error of proportion हैन है। अघि मीन भनेको थियो अहिले स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन भनेको छ। प्रोपोर्सन भनेको प्रोबेबिलिटी हो। प्रोबेबिलिटी भनेको n/ns गर्छौं। त्यहाँ टोटल पाइनएप्पल कति छ 500 छ। त्यो मध्ये 65 ब्याड छ भनेको छ। अब हामीलाई के हुन्छ प्रोबेबिलिटी दिएको छ के यहाँ। प्रोबेबिलिटी के हुन्छ n/ns टोटल 500 ns हुन्छ। अनि यहाँ त्यो मध्येको कति तोकेको छ भन्दा 65 छ भने 60 प्रोपोर्सन भन्यो भने प्रोबेबिलिटी भन्ने बुझ्नु होला। यहाँ के हुन्छ फाइन्ड द स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन अफ ब्याड वन्स इन अ स्याम्पल अफ दिस साइज भनेको छ। स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन फर्स्ट अफ स्ट्यान्डर्ड एरर अफ मीन भनेको छैन कि यहाँ। स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन भनेको हुनाले अब तपाईले स्मल p निकाल्नुहुन्छ। स्मल p भनेको के त 65/500 भनेको 0.13 आउने भयो। अब स्मल q त तपाईले के गर्न सक्नुभयो 1 - p गरेर निकाल्न सक्नुहुन्छ। अब यसमा स्याम्पल साइज कति हो 500 हो। अब p र q भइसक्यो भने त हामीले यदि
40 भन्दा माथिको स्याम्पल साइजको लागि के गर्न सक्छौँ क्यापिटल पी को ठाउँमा स्मल पी प्रयोग गर्न सक्छौँ क्यापिटल क्यू को ठाउँमा स्मल क्यू प्रयोग गर्न सक्छौँ त्यसो भने अब यहाँ लगेर फर्मुला लगाइदिए भइहाल्यो यसमा के गर्यो क्यापिटल एन एभाइलेबल भएन के स्याम्पल साइज मात्र छ भने चाहिँ अंडर पी क्यू बाई एन जुन अंडर पी क्यू बाई एन को ठाउँमा स्मल पी क्यू बाई एन लेख्न सकिन्छ कति बेला लार्ज स्याम्पल साइजको लागि यसमा नि तपाईले याद के गर्नु होला भने एन एभाइलेबल भएको बेलामा एउटा फर्मुला छ एन एभाइलेबल नभएको बेला अर्को फर्मुला छ यहाँ क्यापिटल एन छैन त्यसकारण अंडर पी क्यू बाई एन लगाए हाम्रो काम सक्यो अब स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन त आइसक्यो त्यसपछि यहाँ कति % कन्फिडेन्स इन्टरभलमा भन्यो 99.73% भएको कन्फिडेन्स इन्टरभल भएको बेलामा तपाईँ इन्टरभल निकाल्नुहोस् भन्यो अब कन्फिडेन्स इन्टरभलको त फर्मुला के थियो स्मल पी प्लस अर माइनस जेड अल्फा इन्टु अंडर रुट पी क्यू बाई एन भनेको एसईपी हो क्या त्यो स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन हो त्यो स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन निकालिसकेका छौँ भने सरासर लहर राख्ने हो जस्तो स्मल पी भनेको 0.130 छ प्लस अर माइनस जेड अल्फा भनेको 3 रहेछ यो टेबलबाट हेर्नुहुन्छ 99.73% को जेड अल्फा के हुन्छ 3 आउँदो रहेछ त्यसपछि यहाँ लहर भ्यालु राख्नुभयो भने प्लस लिनुहोस् एउटा आउँछ माइनस लिनुहोस् अर्को आउँछ भनेपछि स्ट्यान्डर्ड अफ इरर अफ मिन भन्ने ठाउँमा स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन भन्यो भने पनि हामी माथिको स्लाइडमा त्यो कुरा हामी एक्सप्लेन गरिसकेका छौँ त्यही अनुसार फर्मुला लगाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा याद गर्नु होला अनि त्यस्तै गरी यो भन्दा अगाडि अझै एउटा सर यो 99.73 कसरी आयो 99.73 भन्ने त माथि क्वेशनमा तोकेकै छ नतोके त यही हो भनेर हामी भन्न सक्दैनौँ ल हेर्नुहोस् है त यहाँ केही न केही त फाइन्ड द स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन अफ ब्याड वन्स इन द स्याम्पल अफ दिस साइज एन्ड अल्सो assign the limit within which the percentage of bad pineapple in a constant almost certainly will lie भन्नु ल अब यहाँ तपाईलाई थोरै एउटा टेक्निकल वर्ड दिएछ क्या झन्डै सबै एरिया कन्टेन्ट गर्ने गरी तपाईले निकाल्नुहोस् अलमोस्ट सर्टेनली भनेको 100 को सबैभन्दा नजिकको भ्यालु अब तपाईले पछाडी गएर टेबल हेर्नुहोस् टेबल हेर्दै गर्दाखेरि तपाईलाई 90% को दिएको छ 95% को दिएको छ होला 98 को दिएको छ होला 99.73 को दिएको छ त्यहाँ 100% को छैन क्या अब तपाईँ 100% को नजिक भएको कन्फिडेन्स एरियाबाट कन्फिडेन्स इन्टरभल निकाला भने चाहिँ अलमोस्ट सर्टेनली भन्यो कि त्यसैले यो अलमोस्ट सर्टेनली के जनायो भन्दाखेरि त्यो 100 को नजिक गएको पर्सेन्टेज भनेपछि 100 को नजिक भएको कुन चाहिँ छ 99.74% प्रयोग गरेको है यसले मैले त्यो माथि पुरै क्वेशन नपढिकन अगाडि बढाउँछु ल अब यसलाई बुझ्नुहुन्छ होला तपाईहरु हजुर सर ल अझै एउटा हामी स्याम्पल साइजको पनि हेर्यौं भने हामीलाई सजिलो हुन्छ अर्को हेर्नुस् त A random sample of 700 units from a large consignment shows that 200 were damaged. Find I number 95%, second I mean 99% confidence level, a 4% damaged unit in the consignment. यो अगाडिको र अहिलेको केही पनि फरक छैन त्यो पहिला जसरी गर्नु अहिले त्यसरी नै गर्ने हो यो अन्यथा नै छैन अनि त्यस्तै गरी 7 मा A manufacturing concern wants to estimate the average amount of purchase of its product month by a customer. If the standard deviation is R10, find the sample size of the your example. A manufacturing concern wants to estimate the average amount of purchase of its product month by a customer. If the standard deviation is R10, find the sample size. If the maximum error is not to exceed RS3 with probability 0.99. है यहाँ के दिएछ भने यसले युजुअल नोटेसन अनुसार के भन्यो प्रोबेबिलिटी भनेर भन्दियो क्या प्रोबेबिलिटी भनेको 99% कन्फिडेन्स एरिया यसले दिएको छ एरिया दिने भनेको के त एरिया प्रोबेबिलिटी एरिया भनेको त कन्फिडेन्स एरिया दिएको नि 99% 0.99 एरिया भएको बेलामा तपाई स्याम्पल साइज कति हुन्छ भन्यो
अब तपाईँ 0.99% भनेको 1 माइनस अल्फा इक्वल टु 99% भएको बेलामा अल्फा भनेको 1% भयो हो। यति बेला 1% भएको बेला जेड अल्फा तपाईँहरू कति निकाल्न सक्नुहुन्छ? 3 हुने रहेछ त्यहाँ, के अरे 2.58 हुने रहेछ। अब यस पछाडि हामीलाई के दियो? त्यहाँ जेड अल्फा दियो, सिग्मा पनि दिएको छ, अनि इरर पनि दिएको छ। इरर नट एक्सिड भनेको दुईटाको इरर भनेर प्रश्न आफै तोकिदिएको छ के यहाँ इरर भनेर ई को भ्यालु दिएको है। यो इरर नट एक्सिड RS3 भनेपछि यो ई को भ्यालु हो। ई को भ्यालु पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि दिएको छ। त्यस पछाडि अब हामीले स्याम्पल साइज गेस गर्नुपर्ने छ। स्याम्पल साइज गेस गर्ने अब जेड अल्फा इन्टु सिग्मा अपन ई को पावरमा 2 भन्ने फर्मुला अगाडि छ। यसलाई फर्मुला प्रयोग गरेपछि कति आउने रहेछ? 73.96। यो स्याम्पल साइज भएको हुनाले तपाईले राउन्ड अफ गरेर लेख्नु 74 भनेको। त्यसकारण अब यहाँ के दिएको छ भन्ने कुरा याद गर्नुहोस्। पहिले स्ट्यान्डर्ड इरर अफ मिन भएको बेलामा एउटा फर्मुला छ, स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन भएको बेलामा अर्को फर्मुला छ। यो दुईटा फर्मुला प्रयोग गर्नुभयो भने स्याम्पल साइज पनि हामी अगाडि बढाउन सक्छौँ। त्यसकारण अब यस्तो भयो भने हामीले एक्सरसाइज सजिलै गरी अगाडि बढाउन सक्छौँ है। अब यस्तै यो स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सनको बाट स्याम्पल साइज निकाल्ने अर्को इक्जाम्पल नम्बर 11 हेर्नु होला। यहाँ पनि त्यस्तो गाह्रो केही पनि छैन। यहाँ क्यापिटल PQ पनि छ, ई पनि छ, जेड अल्फाको भ्यालु 1.96 छ, 95% कन्फिडेन्स लेभल भएको हुनाले ल र भ्यालु यहाँ प्रयोग गरेको छ। अब यति जान्ने हो भने अब तपाईहरु के गर्नुहुन्छ? सजिलै गरी एक्सरसाइज गर्न सक्नुहुन्छ। अब एक्सरसाइज गर्न सक्नुभयो भने त हामी अर्को आइतबार भेट हुँदै गर्दाखेरि तपाईहरु धेरै क्वेशन गरेको हुनुहुन्छ त्यति बेला। अब यदि गाह्रो परेछ भने त्यति बेला हामी सोलुसनबाट अगाडि जाउँला। म त्यति बेलासम्म यो सबै म सोलुसन तयार गरिसकेको छैन, त्यति बेलासम्म म सोलुसन तयार गर्छु अनि हेरेर अगाडि बढाउँला। के छ अब आजलाई यति नै गर्दा हुँदैन?